टेलिकम इन्डस्ट्री रेभेन्यू टेक्नोलोजी एन्ड सस्टेनेबिलिटी भनेको छ होइन। रेभेन्यू पनि केही न केही चाहिँ हामीले रिभ्यू गर्नुपर्ने होला भनेको चाहिँ होला उहाँहरूले के कुरामा रिभ्यू गर्ने, कसरी रिभ्यू गर्ने, कहाँ रिभ्यू गर्ने, त्यो काम हामी गर्छौँ, हामीले सोचिरहेको पनि छौँ होइन। त्यस्तै टेक्नोलोजी चाहिँ अब अघि हाम्रो जवाहरले चाहिँ पेस गरेको पनि हाम्रो भट्टराईजीले पेस गरेर पनि धेरै कुरा भन्नुभएको छ। अब 18-19सम्म हामी साउथ एसियामा हाराहारीमै थियौँ, त्यस पछाडि हामी सबभन्दा पछाडि पर्न थाल्यौँ। त्यसैले अब नयाँ 5G टेक्नोलोजी आइसक्यो, 6G टेक्नोलोजी आइसक्यो होइन। अब 2G 3Gलाई चाहिँ अब सबै हटाइदिए हुन्छ, सटडाउन गरे हुन्छ भनेको छ जबरले। 4G को कभरेजलाई अलिक व्यवस्थित बनाऊ, सस्टेनेबल बनाऊ, क्वालिटीको बनाऊ भन्ने पनि छ र 5G को चाहिँ पनि कार्यक्रम गर्नु पऱ्यो भन्ने छ। त्यो काम पनि हामी भन्ने सोचिरहेकै छौँ, भनिरहेका छौँ। खालि अपरेसनमा जान नसकेको कुरा मात्रै हो होइन। त्यस कारणले चाहिँ हामीले भन्नुपर्ने होला यो टेलिकम इन्डस्ट्रीलाई व्यवस्थित गर्नको लागि जुन टेक्नोलोजीमा जुन खालको विकास भयो, हाम्रो चाहिँ अपरेटरहरूले पनि त्यस अनुसार आफ्नो वर्किङ स्टाइल, वर्किङ प्याराडिगमा चेन्ज गर्नु पऱ्यो क्या। यो लोग्रो चाहिँ त्यस कारणले त्यो चाहिँ टाइलले चाहिँ तपाईँको अहिलेको कन्भेन्सनल टाइपले, अहिलेको ट्रेडिसनल टाइपले चल्दैन अब जमाना। त्यो कुरा पनि हाम्रो अपरेटरहरूले बुझ्नु पऱ्यो। अब यो चाहिँ मोनिटरिङको चाहिँ सेक्टरमा चाहिँ हाम्रो कमजोरी छँदैछ। अदालतले पनि तिम्रो मोनिटरिङ अझ पुगेन भनेकै छ हामीलाई र मोनिटरिङ क्षेत्रमा पनि हामीले केही न केही कुराहरू मिलाउनु पर्ने छ। खालि यो रिभाइटलाइज गर्दाखेरि के गर्नु पऱ्यो भनेदेखि हाम्रो पोलिसीमा चाहिँ हामीले रिथिङ गर्नुपर्ने छ। हामी त्यसो पनि गर्दैछौँ। हाम्रो चाहिँ एक्ट चाहिँ या चाहिँ कानुन चाहिँ जे छ हाम्रो के अरे ऐन चाहिँ दूरसञ्चार ऐन, त्यसलाई हामी ड्राफ्ट गर्दैछौँ। संशोधनको लागि चाहिँ हाम्रो चाहिँ अन्तिम चरणमा पुगेको छ। फेरि एकपटक तपाईँहरू सबैसँग बसेर त्यो यसपटक चाहिँ हामीले यो संसदमा पेस गर्नुपर्ने छ। त्यो नयाँ चाहिँ चिज आउनुपर्ने, यसको चाहिँ के अरे रेभेन्यूको बारेमा या चाहिँ यो रिन्यू गर्ने बारेमा धेरै कुराहरू चाहिँ जे चाहिँ अस्वाभाविक अव्यावहारिक देखिएको छ त्यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्ने छ। त्यसको आधारमा चाहिँ हाम्रो पोलिसीहरू, नियमावलीहरू, नियम कानुन भनौँ न, नियम विनियमहरू चाहिँ बनाउनु पर्ने छ। त्यसो पनि के अरे आजको दिनमा चाहिँ हामीले सुधार गर्नुपर्ने छ। अब मोनिटरिङको चाहिँ के अरे रेगुलेटरको हिसाबमा भन्दाखेरि चाहिँ हामी के गरिरहेछौँ भनेदेखि अहिलेसम्म चाहिँ पोलिसी ऐन कानुन एकातिर छ अनि नियमले र विनियमले बनाउँछौँ। विनियमले चाहिँ राज गरिरहेको छ, त्यो उल्टो कुरा हो। हामी चाहिँ ऐनबाट चल्नु, संविधानबाट चल्नु पऱ्यो, ऐनअनुसार चल्नु पऱ्यो, ऐनअनुसार बनेको नियमले अनुसार चल्नु पऱ्यो। यो त डिसेन्डिङ अर्डरमा हुन्छ नि। विनियमले चाहिँ तपाईँको ऐन कानुनभन्दा चाहिँ विपरीत छ भने त्यो विनियमले चाहिँ खारिज गर्नु पऱ्यो। त्यो विनियमले लागु हुँदैन। त्यो कुरामा सबै कुरामा रिभ्यू गर्नु पऱ्यो हामीले। त्यसो भयो भने चाहिँ अनि यसलाई सस्टेनेबल कसरी बनाउन सकिन्छ भन्ने कुरा हो। म एउटा उदाहरण मात्रै दिएर हिँड्छु यहाँबाट। हाम्रो इन्डस्ट्री साँच्चै नै घट्दै गइरहेछ नि, रेभेन्यू घट्दै गइरहेछ, त्यसको आम्दानी घट्छ, प्रफिट घट्दै गइरहेछ होइन। हामीले देखेका छौँ सुनौती रहने आइएसपीहरूको चाहिँ तपाईँको के अरे कार्यक्षेत्र बढिरहेछ, उनीहरूले क्याप्चर गरेर छ डेटा सेक्टरमा। यो भोइस चाहिँ के अरे सेक्टरमा काम गरेकाहरूको चाहिँ तपाईँको घटिरहेछ, तर उनीहरूले आफ्नो वर्किङ स्टाइल पनि चेन्ज गर्न सकिरहेको छैन। त्यो मैले प्याराडाइममा सिफ्ट गर्नु पऱ्यो भनेको त्यही भने हो। भन्छ नि ऊ के अरे अब भन त यो शब्द चाहिँ अचेल प्रयोग गर्न उपयुक्त मानिँदैन। यो अशक्तता भएको चाहिँ भने अशक्त या यस्तै चाहिँ केही भन्छौँ हामी, सपाङ्ग अपाङ्ग भन्ने स्थिति छैन। तर पहिले उदाहरण भन्दाखेरि लाटोको देशमा गयो भने हातको पार लाउनु, खर्डोको देशमा गयो भने खुट्टो उचाल्नु भन्थ्यो अरे क्या। त्यो भने चाहिँ समयानुकूल तिमी चल्न सक्नुपर्छ, जहाँको परिस्थिति जे हो त्यही अनुसार चल्नुपर्छ भनेको। हामी त्यसो गर्न सकिरहेछौँ। त्यस कारणले रिभाइटलाइज गर्ने हो भने त्यो कुरा जरुरी छ। आजको टेक्नोलोजीमा जे विकास भयो त्यो अनुसार गर्नु पऱ्यो। त्यस कारणले चाहिँ पोलिसीमा पनि हाम्रो रिभ्यू हुन्छ, ऐनमा पनि रिभ्यू हुन्छ। अब त्यस पछाडि चाहिँ नियम चाहिँ के अरे विनियममा पनि हाम्रो रिभ्यू हुन्छ र हाम्रो जनशक्ति चाहिँ जुन ढङ्गले चलिरहेको छ त्यो अबको त्यो जनशक्तिले काम हुँदैन। नेपालमा अहिले जे खालको चाहिँ सरकारको विरुद्धमा, राज्यको विरुद्धमा, पार्टीहरूको विरुद्धमा जे बोलिरहेछ नि त्यसको एउटा मात्रै कारण छ। त्यसका चाहिँ सबै सञ्चालन जस्तो ब्युरोक्रेसी भयो हाम्रो, त्यो भुत्ते भइसक्यो। हाम्रो पुलिस छ, हाम्रो सेना छ, हाम्रो एपिएफ छ, हाम्रो इन्टेलिजेन्स होला, हाम्रो अदालत होला, हाम्रो संसद होला, हाम्रो मिनिस्ट्रीहरू होला, अरू चाहिँ त्यो अब विभिन्न संस्थाहरू होला। यसको पोलिसीको हिसाबले भन्नुहोस्, नयाँ यति धेरै चाहिँ गणतन्त्र आइसक्यो, चाहिँ राजतन्त्रको ऐन कानुनमा बाँचिरहने देश हो यो।
त्यो भने चाहिँ भुत्ते भएको कुरा होइन। त्यस कारणले हामीले चाहिँ के गर्नु पऱ्यो भने मैले पढ्दै गरेँ त्यो गर्दाखेरि चाहिँ रिभाइटलाइजिङ एउटा चाहिँ इगलले कसरी रिभाइटलाइज गर्छ आफ्नो भनेर चाहिँ त्यही उदाहरण चाहिँ त्यो दिँदाखेरि काफी हुन्छ। आजको दिनमा हामीले त्यही गर्नुपर्छ। जब 20-30 वर्ष बाँच्ने हो एउटा चाहिँ बाज चाहिँ होइन, 30 वर्षको उमेरमा पुग्दा पुग्दा त्यो बाजको चाहिँ बिग भन्छ नि हाम्रो ठुँड, त्यो यति बाङ्गिसकेको हुन्छ, बाङ्गिसकेको हुन्छ, त्यसले आफ्नो शिकारै खान सक्दैन, भुत्ते भइसकेको हुन्छ। त्यसको टलुन्स भन्छ नि, नङ्ग्राहरू सबै यति धेरै चाहिँ भुत्ते भइसकेको हुन्छ, उसले चाहिँ आफ्नो प्रेलाई चाहिँ समात्नै सक्दैन। ऊ चाहिँ उसलाई चाहिँ अब मर्ने बेला दिन आइसकेको हुन्छ। उसको प्वाखहरू यति धेरै चाहिँ के अरे पुरानो भइसकेको हुन्छ, भुत्ते सब टाँसी पुरानो भएर उस भएर चाहिँ छातीतिर टाँसिरहेको हुन्छ, अनि त्यो उड्नै सक्दैन त्यो। अनि के गर्छ त्यो बाजले, त्यो बाज के गर्छ, त्यसो अब प्रेलाई शिकारलाई समात्न नसक्ने उसको नङ्ग्राहरू हुन्छ, टलुन्स हुन्छ, बनिसकेको हुन्छ, भइसकेको शिकार खानै नसक्ने उसको ठुँडोहरू भइसकेको हुन्छ, उड्नै नसक्ने चाहिँ उसको प्वाखहरू हुन्छ। त्यो भएपछि चाहिँ उसले उसको त समाप्त हुन्छ। अनि ऊ चाहिँ डाँडाको पहाडको टाकुरोमा जान्छ, उसले आफ्नो ठुँडो चाहिँ तपाईँको ढुङ्गामा यति धेरै नक गर्छ, नक गरेपछि त्यो पुरानो चाहिँ के अरे सब चाहिँ भुत्ते भएका बाङ्गिएका चाहिँ ठुँडलाई चाहिँ उसले चाहिँ प्लकआउट गर्छ क्या, त्यसलाई निकाल्छ उसले। यति धेरै रक्तामी हुन्छ ऊ। अनि उसले नयाँ ठुँड पलाउँछ। नयाँ ठुँड पलाएपछि अब त्यो ऊ चाहिँ त्यो एउटा चिज चाहिँ उसको चाहिँ रिभाइटलाइज भयो होइन। त्यसबाट पालो आउँछ टलुनको। यस्तो नङ्ग्राहरू चाहिँ यति धेरै चाहिँ तपाईँको के अरे ढुङ्गामा उसले चाहिँ रगड्छ, नक गर्छ। अनि पुरानो चाहिँ टलुनहरू चाहिँ सबै काम नलाग्ने भएको समात्न नसक्ने टलुनहरू सबै चाहिँ प्लकआउट हुन्छ, त्यो सबै निकालिन्छ र त्यहाँ रक्तामे हुन्छ। अनि उसको चाहिँ खुट्टामा नयाँ नङ्ग्राहरू पलाउँछ। अब पालो आयो चाहिँ तपाईँको प्वाख हो। अनि प्वाखलाई चाहिँ उसले चाहिँ के त्यो पाहाडमा बसेर चाहिँ निकाल्दै आफ्नो नयाँ ठुँडले चाहिँ निकाल्दै, अनि नयाँ चाहिँ तपाईँको फिदरहरू चाहिँ पलाएपछि इट टेक्स 6 months। यसको लागि चाहिँ के अरे त्यो के अरे पाहाडमा उसलाई चाहिँ 6 महिना लाग्छ, 3 महिनाको उसको त्यो पिरियडमा। 6 महिनापछि त्यो 30 वर्ष उमेर पुगेको बाज थप 40 वर्ष बाँच्छ ऊ। 70 वर्षको आयु हुन्छ उसको लङ्गेभिटी लाइफ स्पेन उसले बढाएको हुन्छ। हो, सस्टेनेबिलिटीसँग जोडेको विषय त्यही हो। हाम्रो आजको चाहिँ काम गर्ने शैली, त्यसपछि हाम्रो चाहिँ काम गर्ने तरिकाहरू, हाम्रो चाहिँ तपाईँको त्यो ठुँड जस्तै चाहिँ तपाईँको बाङ्गिएका भुत्ते भएका चाहिँ हाम्रो नीतिहरू, कानुनहरू, हाम्रो कार्यशैलीहरू बदल्न पर्छ। त्यसको लागि हामीलाई पीडा होला, रक्तामे होला, तर त्यो चाहिँ हामीले काम गर्नुपर्छ। यदि हामी बाँच्ने हो भने, हामीले सस्टेनेबल हुने हो भने, हाम्रो विकास गर्ने हो भने, अरू देशको तुलनामा हामी जाने हो भने। हो, त्यस कारणले चाहिँ आज सेजनले यति कुरा चाहिँ कमसेकम भन्ने चाहिँ अवसर जुटाइदियो। म त्यही उसमा छु। तर कति धेरै के अरे समस्या छ हाम्रो। 8 महिना भइसक्यो, मन्त्री कराएको रहेछ, म गर्छु भने छ। मैले केही 2-4वटा कुरा मात्रै गर्न सकेको छु। पिएसपी नयाँ आयो, अब पिएसपी नयाँ ल्याउनु पर्ने छ। अब एनटिएलाई चाहिँ अझ चाहिँ रिभाइटलाइज गर्नुपर्ने छ। अब हाम्रो आफ्नै संस्था हो भने टेलिकमलाई त्यो चाहिँ रिभाइटलाइज पनि मोस्ट रिभाइटलाइज त्यो नगरी भएको छैन। मैले त्यसको सुधार चाहिँ गर्न चाहिँ रिभाइटलाइज गर्ने के गर्नुपर्छ भनेर एउटा समिति बनाएको छु। समिति रिपोर्ट आजसम्म आएको छैन। यति धेरै लेथर्जिक छन् हाम्रा संस्थाहरू। त्यस कारणले यो सबै चिजलाई चाहिँ पुनर्जीवित गर्ने हो भने हामीले चाहिँ त्यो बाजको चाहिँ बाटोमा हिँड्नुपर्छ। हाम्रो सबै चिजहरू, ह्युमन रिसोर्समा जे खालको चाहिँ भुत्तेपना आएको छ, ब्युरोक्रेसीमा जे खालको भुत्तेपन छ, हाम्रो चाहिँ संस्थानहरूमा चाहिँ कर्मचारीहरू काम गर्ने शैलीमा जे भुत्तेपन छ, म्यानेजरको कुरा होला, डाइरेक्टरको कुरा होला, या चाहिँ त्यसको तलको मान्छेको कुरा होला, हाम्रो होल ऱ्याङ्क एन्ड फाइलको कुरा होला, या मिनिस्टरदेखिको कुरा होला होइन। त्यो सबै रिभाइटलाइज नभइकन सस्टेनेबल हुन सक्दैन। अब हामी त्यसको लागि चाहिँ हाम्रो ट्याक्सेसन पोलिसीमा के न के गर्नुपर्ने होला। उदाहरण एउटा मात्रै भन्छु, 20 अरब चाहिँ एकैचोटि बुझाएर 5 वर्षको लागि चाहिँ के अरे रिन्यू गर्ने चाहिँ चलन छ हाम्रो। यो चलन नफेरि भएको छैन। त्यो एकदम अव्यावहारिक चाहिँ निर्णय हो। त्यो सानोतिनोहरूलाई चाहिँ के अरे एकैचोटि चाहिँ तपाईँको 20 अरब दिन नसक्ने चाहिँ बाँच्न नसक्ने चाहिँ काम गर्न नसक्ने प्रणाली, त्यो कसरी विकास भयो त्यो चाहिँ अहिलेसम्म चेन्ज भएको छैन। त्यो हामी चेन्ज गर्दैछौँ।
हाम्रो ड्राफ्टमा चाहिँ हामीले त्यो चेन्ज गर्ने भइसक्यो। एउटा मात्रै उदाहरण भनेको मैले। अब हाम्रो एनटिए चाहिँ तपाईँको बिना चल्दैन, ऐनले चल्छ, नयाँ ऐनले चल्छ, त्यो पनि हामीले गर्नुपर्छ। यो सबै चिज त्यस कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हाम्रो सामु जे चाहिँ चुनौतीहरू छन्, जे कुराहरू हामीले गर्नुपर्ने छ, त्यो चाहिँ अब ढिलो बादलाई त 6 महिना लाग्यो थियो रिभाइटलाइज गर्न, मलाई त 8 महिना लागिसक्यो। म सुरुदेखि नै म रिभाइटलाइज गर्ने भने पनि छु, तर आज 8 महिना भइसक्यो। मलाई 8 महिना बितेकै थाहा छैन, मैले त 4-5 महिना भइराख्यो होला भन्छु। अस्ति पो 8 महिना पुगिसक्यो। असारको 31 गते मन्त्री भए तपाईँ भन्छ। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, ठ्याक्कै 8 महिना पुगिसक्यो। तर यो 8 महिनामा सिनकै भाँच्न सकेको छैन त म भन्दिनँ, तर खोजेको परिवर्तन अझै भएन। त म आफैलाई रिभ्यू गरिरहेको छु। त्यस कारणले म यहाँ आएको त आज चाहिँ तपाईँको हाम्रो भट्टराईजीले चाहिँ के भन्ला म सुन्न आएको, ज्यावरले के भन्ला म सुन्न आएको, हाम्रो अरू साथीहरूले के भन्नु होला म सुन्न आएको। के चाहिँ हो त उहाँहरूको सुझाव के छ हाम्रो इन्डस्ट्रीलाई सस्टेनेबल बनाउनलाई चाहिँ? अब यो चाहिँ तपाईँको घाटा पर्दै गएको यो संस्थालाई चाहिँ राम्रोसँग चाहिँ के अरे अगाडि बढाउनको लागि हाम्रो टेलिकम इन्डस्ट्री चाहिँ के अरे अगाडि बढेन भने हाम्रो आइटी इन्डस्ट्री नै अगाडि बढ्दैन होला। खालि हामी एआई चाहिँ भनेर या अरू मात्रै कुरा भनेर त नहुने होला। मुख्य कुरा त यही पनि होला। यसको चाहिँ इन्फ्रास्ट्रक्चरमा कहाँ समस्या छ, कसरी बनाउनुपर्छ, आजसम्म हाम्रो इन्फ्रास्ट्रक्चर छैन। आजसम्म हाम्रो एउटा आइटी पार्क छैन। हाम्रो हामी कुरा त गरिरहेछौँ हामी, त्यो चाहिँ तपाईँको त्यो मेटलाइज हुन चाहिँ समय लाग्ने देश हो यो मुलुक चाहिँ। र यो सबै चिजमा चाहिँ एकपटक फेरि चाहिँ रिथिङ्क गर्ने चाहिँ जुन अवसर चाहिँ मलाई दिएको छ नि, म चाहिँ त्यस कारणले सेजनप्रति म धेरै धेरै आभारी छु भनेको मैले धन्यवाद दिन खोजेको उहाँहरूलाई मैले। त्यस कारणले अहिले चाहिँ म किन अगाडि बढेको भनेदेखि आजदेखि संसद फेरि सुरु भयो। 11 बजे चाहिँ आजदेखि 11 बजे सुरु भएको छ। अब यो के अरे 1 घन्टा जति त पौने घन्टा जतिसम्म चाहिँ शून्य समयमा लाग्ला। त्यसबाट चाहिँ प्रतिस्थापन विधेयकहरू पेश हुन्छ। एउटा विधेयक त मैले प्रारम्भ मैले पेश गर्नुपर्ने प्रधानमन्त्रीको तर्फबाट भने हुनाले म चाँडै जानुपर्ने हुनाले तपाईँको थप चाहिँ कुराहरू चाहिँ छलफल कुराहरू चाहिँ सुन्न नपाइकन पनि म जानुपर्ने भएको छ। त्यसको लागि म क्षमा चाहन्छु। फेरि पनि हामी सबैले पोजिटिभली सोचौँ। हाम्रो चाहिँ नियमनकारी चाहिँ हाम्रो चाहिँ संस्थाहरू चाहिँ खालि नियमन गर्ने मात्रै भनेर पुग्दैन। कोअर्डिनेसनको कुरा चाहिँ हुनुपर्छ। उठाइरहेकै छ कुराहरू। कोअर्डिनेसनको काम पनि हुनुपऱ्यो, कोलाबोरेसनको काम पनि हुनु, पार्टनरसिपको कामहरू हुन्छ कतिपय बेला। अनि नियमन चाहिँ स्ट्रिक्टली गर्नुपर्छ भन्छु मैले। नियमनमा हामीले पक्षपात गर्न थाल्यो भने आज हामीमाथि प्रश्न उठिराखेको हुन्छ। हामीले पक्षपात गर्नुहुन्न। जे चाहिँ विधि विधानले जे भनेको छ, ऐन कानुनले जे भनेको छ, बिल्कुल पक्षपात नगरिकन फेभरेटिजम नेपोटिजमबाट अलग भएर पृथक भएर हामीले गभर्नेन्सको चाहिँ के अरे पार्टबाट हामीले चाहिँ आफ्नो चाहिँ गभर्निङ चाहिँ क्यापेसिटी बढाउन सकेनौँ भने आजको दिनको यी सबै चुनौतीको सामना गर्नै सक्दैनौँ हामी। सुरुमै हामी एउटा चाहिँ आग्रहबाट चाहिँ प्रेरित भएर चाहिँ लाग्न थालेपछि त्यो क्षेत्रको विकास गर्न सक्दैनौँ। त्यो मैले चाहिँ यो 8 महिनाभित्र सिकेको चाहिँ यो मन्त्रालयमा सिकेको कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी आफैबाट चाहिँ राम्रो डिपार्चर भयो भने बल्ल यात्रा सहज हुन्छ। यात्राको चाहिँ सबभन्दा चाहिँ मुख्य नायकले नै चाहिँ तपाईँको चाहिँ गलत ढङ्गले काम गर्न थाल्यो भने त्यो यात्रामा हिँड्ने अरू मान्छेहरू चाहिँ अब सोलिडारिटी नै हुँदैन नि उनीहरूको। एक पाइला, एक कदम, एक आवाजका साथ लाग्यो भने बल्ल चाहिँ राम्रो लक्ष्य प्राप्त गर्न सकिन्छ भन्छ। त्यो प्राप्त गर्नै सक्दैनौँ हामी। त्यस कारणले म फेरि पनि भन्न चाहन्छु के मलाई चिन्ता लागिरहेको छ। यो वर्ष चाहिँ हाम्रो टेलिकमको चाहिँ के अरे राजस्व स्वात्तै घट्यो। गत वर्ष नै घटिरहेको थियो। हामी एक थरी चाहिँ आफ्नो चाहिँ कमजोरी लुकाउनलाई आत्महत्या गर्नेहरू पनि यो मुलुकमा कुनै कमी छैन। आत्महत्या गर्नुको जरुरी छैन। रियल कुरो बताउने हो, समस्या बताउने हो, त्यो समस्याको समाधान कसरी गर्नुपर्छ भन्ने हो। सबै दोष एकै ठाउँमा मात्रै थुपारेर पनि हुँदैन हामीले। त्यो दोष त चाहिँ मिनिस्ट्रीको कुराकानी गर्दाखेरि मिनिस्टरदेखि नै बाट प्रारम्भ हुन्छ नि। त्यसमा चाहिँ कति चाहिँ पार्ट मैले लिनुपर्ने म चाहिँ लिन तयारै छु। त मैले जसलाई काम दिन्छु त्यो मान्छेको काम चाहिँ गल्ती गऱ्यो भने त्यसको जिम्मेवारी बोक्न पनि म तयारै छु। त्यस कारणले कुनै हाम्रो चाहिँ कहिले कहिले के देखिन्छ, एउटा जिम्मेवारी दियो, त्यो मान्छेले कहीँ काम गर्दै जाँदाखेरि गल्ती हुन्छ नि। गल्ती भएर जब ठुलो आलोचना हुन थाल्यो स्वार्थै हात निकाल्यो के। त्यस कारणले यो माछा फेला पार्दाखेरि कुरमा हात, सर्प फेला पऱ्यो भने कुरबाट चाहिँ पाखा हात भन्ने चाहिँ उखान छ नि। यस्तो गर्ने शासकीय शैलीले गर्दाखेरि जिम्मेवार चाहिँ के अरे लिएर गएका मान्छेहरूले जिम्मेवारीपूर्वक चाहिँ ढङ्गले इमान्दारहरूले काम गर्न चाहिँ हस्किने डराउने कारण त्यो हो।
त्यस कारणले लिडरसिपले पनि त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ होला। सबै आफ्नो ठाउँमा लिडरहरू हुनुहुन्छ, त्यो काम पनि गरौँ हामी। हाम्रो त्यस कारणले हाम्रो शासकीय शैलीमा सुधार नगरिकन हामी चाहिँ पार लाउनेवाला छैन। पुरानै चाहिँ के अरे त्यस कारणले त्यो केही न केही शासकीय शैलीमा सुधार गर्नु पऱ्यो भनेर तत्कालै गर्नु पऱ्यो। त्यो हामीले अध्यादेश त्यही कारणले ल्याएको। जसरी अध्यादेशको गलत व्याख्या भइरहेछ, गलत भाष्य निर्माण गर्न खोजिरहेछ, अधिनायकवादतिर जान खोजेको, संसदलाई छल्न खोजेको बिल्कुल होइन। किनभने हामीलाई थाहा छ संविधानले नै संसद छल्न पाइँदैन। त्यही संसदबाट पास गर्नुपर्छ अध्यादेशहरू। खालि हाम्रो मोटिभ के भने अहिले नै आवश्यकता पऱ्यो, सुशासन त अहिलेको काम त अहिलेदेखि सुरु गर्नु पऱ्यो। हाम्रो चाहिँ सिस्टम हेर्दाखेरि, हाम्रो चाहिँ अहिलेसम्म प्रचलन हेर्दाखेरि, अहिलेसम्म कामको तरिका हेर्दाखेरि के देख्यो, एउटा विधेयक पार गर्नलाई 4-5 वर्ष लाग्यो। पिएसपी विधेयक चाहिँ मैले पास गराएँ नि, म आएपछि अलि पुछर निमोटेर 6 वर्ष लाग्यो रहेछ त्यो। अस्ति भ्रष्टाचार निवारण सम्बन्धी चाहिँ विधेयक संशोधन विधेयक पास भयो, 5 वर्ष लाग्यो रहेछ। अब निजामती ऐन चाहिँ आएको चाहिँ 5 वर्ष 6 वर्ष भइसक्यो होला त्यो संसदमा आएको। त्यो अहिले पनि चाहिँ के अरे पास हुने त्यो त्यही छलफलमै छ। त्यस्तै त्यही ऐनहरू छैन। माध्यमिक शिक्षा विधेयक चाहिँ आएको कति भइसक्यो, 2-3 वर्ष त भइसक्यो होला। त्यो त्यहीँ लड्किरहेछ। यसले सुशासनमा ठुलो समस्या पैदा गरिरहेछ। त्यो समस्याहरू तत्त्व क्षेत्रमा समस्या यति धेरै जटिल बन्दै गइरहेछ। त्यस कारणले संसदले पनि आफ्नो काम प्रभावकारी ढङ्गले गर्नु पऱ्यो, टाइमलाइन तोकिदिनु पऱ्यो। एउटा चाहिँ विधेयक चाहिँ संसदमा टेबल भएपछि कति दिनभित्र पास गर्ने त, 60 दिनभित्र पास गर्ने कि 50 दिनभित्र पास गर्ने कि, त्यो टाइमलाइन चाहिँ तपाईँले तोकेर गरौँस् भनेको छौँ हामीले। तपाईँलाई चाहिँ विधेयक दिने त हामीले हो, सरकारले हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ विधेयक पास गर्ने 5-6 वर्ष लाग्ने मुलुकमा अब सुशासन र सार्वजनिक सेवा प्रभावकारी ढङ्गले अगाडि बढाउनलाई त हामीले 12वटा कानुन संशोधन गर्नुपर्ने भयो। 12वटा कानुन संशोधन गर्दाखेरि कति वर्ष लाग्ने त? अनि आजको हाम्रो समस्याले यति वर्ष लागे पनि हुन्छ भन्छ? आजको हाम्रो समस्याले त आजदेखि सुरु गरेर त्यो सुशासनको काम, सार्वजनिक सेवा सेवालाई प्रभावकारी बनाउने काम आजदेखि गर भन्छ। यो चाहिँ घुसखोरी, यो चाहिँ अनियमितता अझैदेखि नियन्त्रण गर्दै जाऊ भन्छ। जनतालाई चाहिँ आज चाँडोभन्दा चाँडो चाहिँ न्याय देऊ भन्छ। अनि 7 दिनभित्र गर्नुपर्छ भने ल्याउनु पऱ्यो कि परेन? 7 दिनभित्र ल्याउ भन्दाखेरि अहिलेसम्म अझ ल्याउने त्यो प्रक्रिया पनि आएको छैन। त्यो छोडिदिँदाखेरि त 30 दिन 30 महिना लागिरहेको स्थिति छ नि। त्यस कारणले गर्दाखेरि त्यो हामीले यो अहिलेको चाहिँ हाम्रो चाहिँ वर्किङ इफिसियन्सी जसरी चाहिँ घट्दै गइरहेछ, शासकीय क्षमता जसरी चाहिँ कमजोर बन्दै गइरहेछ, 18.5 खरबको बजेट, 3 खरब पुँजीगत खर्च छुट्याउँछ यो मुलुकले। 3 खरबभित्र चाहिँ 3 खरब पनि खर्च गर्नु सक्छ, 1.5 खरब मात्रै खर्च गर्छ। अनि यो मुलुकको आर्थिक विकास कहिले हुन्छ, उत्पादन कहिले बढ्छ, व्यापार कहिले घट्छ, गरिबी कहिले घट्छ, अनि समाजवादको आधार कहिले तयार हुन्छ? त्यो सुशासन कायम गर्न नसकेर होइन, त्यही होला नि त। त्यस कारणले चाहिँ अनि राजस्व घट्दै गइरहेछ। राजस्व घट्दै गर्नुको कारणहरू के हो? त्यसको चाहिँ हाम्रो ऐन कानुन कहाँ बाधक छन्? यो विकासमूलक कामहरू चाँडै हुन सकेन, कहाँनिर बाधक छन्? त्यो सबै चाहिँ एउटै चाहिँ डालोमा राखेर चेन्ज गर्न खोज्यो भने हामीले अध्यादेशमा ल्याउनु खोजेको त संसद छल्न होइन कि चाँडो हुन्छ अलिकति भनेर हो। किन 60 दिनभित्र चाहिँ संसदमा पेस भएको 60 दिनभित्र त्यो अध्यादेश पास गर्नुपर्छ। केही नभए पनि हामीले अध्यादेश जारी गरेको चाहिँ 1 महिना अगाडि बित्यो भने पनि त्यहाँभित्र 60 दिन लागे पनि 90 दिनभित्र त पास हुन्छ 5 वर्षको सट्टामा। त्यही भएर हामीले अध्यादेश ल्याएको। संसद छल्न खोज्यो भने त्यो संसदले पास गर्ने हो। 10 घन्टा चाहिँ छलफल चलाउने हो कि 4 वर्ष छलफल चलाएर निस्कँदैन भने 2 घन्टा छलफल चलाएर 5 घन्टा छलफल 10 घन्टा छलफल चलाएर निकालौँ। हामीलाई चाहिँ आज त्यही चिजको आवश्यकता छ भनेको। एकदमै आवश्यकता महसुस भयो भने सरकारले 2 सदन नचलिरहेको बखतमा अध्यादेश ल्याउनु पाउँछ भने संवैधानिक प्रबन्ध छ हाम्रो। कुनै चाहिँ के अधिनायकवादी बाटो हो र होइन नि, त्यसरी पनि बुझ्नु होला। त्यसैले म त्यही चाहिँ तपाईँको अध्यादेश अस्ति 5वटा अध्यादेश पास भएको छ 2 राष्ट्रिय सभा र प्रदेश सभाबाट। त्यसको प्रतिस्थापन विधेयक आज चाहिँ छलफल भएर आज पास हुन्छ। त्यो प्रतिस्थापन विधेयकको सुशासन प्रवर्धन तथा सार्वजनिक सेवालाई प्रभावकारी बनाउने सार्वजनिक सेवा सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 पास भइसक्यो। त्यही अध्यादेशको प्रतिस्थापन गर्ने विधेयक अर्थात् सुशासन प्रवर्धन तथा सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि केही नेपाल ऐनमा संशोधन गरेको जुन प्रतिस्थापन विधेयक हुन्छ 2081 त्यो प्रस्तुत गर्नुपर्ने प्रधानमन्त्रीको तर्फबाट गर्नुपर्ने धेरै काम चाहिँ प्रधानमन्त्रीले नै
पार्टीको प्रवक्ताले गर्ने म सबै काममा चाहिँ जान भ्याउँदिनँ भनेर चाहिँ अधिकार प्रत्यार्जन गरे हुन्छ। त्यही अनुसार आज पहिलोपटकै चाहिँ पहिलो 5 वटामा पहिलो चाहिँ विधेयकै चाहिँ यो चाहिँ विधेयक पेस हुने भएको हुनाले म चाहिँ अलिकति अगाडि बढेर तपाईँहरूबाट बिदा हुन खोजेको हो। त्यस कारणले हामीले फेरि पनि सबैले चाहिँ ममा गरौँ। म प्रतिबद्ध छु यो चाहिँ यो कुरा चेन्ज नगरिकन यो चाहिँ इन्डस्ट्रीलाई चाहिँ बलियो नबनाइकन र जनताको चाहिँ तपाईँको यो सूचनाको हकलाई प्रवर्धन गर्ने कुरा, जनताको अभिव्यक्ति स्वतन्त्रलाई चाहिँ व्यवस्थित गर्ने कुरा हामी कुनै 1% पनि तलमाथि छैन। तर आजको दिनमा सामाजिक सञ्जाल चाहिँ नियमन गर्नुपर्ने छ कि छैन? डिफेक्ट गर्न पाइन्छ। डिफेक्ट गर्ने कुरा चाहिँ अभिव्यक्ति स्वतन्त्रभित्र पर्छ। हेट स्पिचलाई चाहिँ तपाईँको प्रवर्धन गर्ने कुरा या चाहिँ उसको गर्ने कन्टेन्टमा राख्ने कुरा चाहिँ त्यो राम्रो हुन्छ। सेक्सर्सन र एक्सटर्सनको कुरा होला त्यो होला, या चाहिँ साइबर बुलिङको कुरा होला, या साइबर फिसिङको कुरा होला। यस्तो सबै चाहिँ जे अपराधका चाहिँ पूर्ण कामहरू भइरहेछ, समाजलाई चाहिँ भत्काउने काम भइरहेछ। हाम्रो चाहिँ दही जस्तो बनेको नेपाल भन्छु मैले, जमेर बसेको के 142 जातिका मान्छेहरू यहाँ मिलेर बस्छन्। मेरो सुन्दर देश हो, मेरो मातृभूमि भनेर बस्छन् यहाँ। 10 वटा भन्दा बढी धर्म मान्ने मुलुक हो, धर्मावलम्बी बसोबास गर्ने मुलुक हो हाम्रो मुलुक, सुन्दर मुलुक। धार्मिक सहिष्णुताको अनुपम मुलुक कुनै छ भने नेपाल, संसारमा 193 मध्ये त्यो नेपाल हो। आज चाहिँ दुर्गा प्रसादहरूले चाहिँ मनपरी गरेर चाहिँ सार्वजनिक सञ्जाल दुरुपयोग गरेर हाम्रो चाहिँ यो धार्मिक सहिष्णुता भत्काउने जुन दुष्प्रयत्न गरिरहेछ त्यो सामाजिक अपराध हो कि होइन? त्यो मुलुकको चाहिँ हितमा छ कि अहितमा छ? मुलुक चाहिँ एकपटक चाहिँ के अरे धार्मिक द्वन्द्वमा फँसोस् त त्यो रुवान्डो जस्तो भइरहन्छ, त्यो सुडान जस्तो भइरहन्छ मुलुक। आज इजरायल र इराक के अरे प्यालेस्टाइन जस्तो भइरहन्छ। कति दुःख पाउँछ जनताले, कति तहस नहस हुन्छ, कति बर्बारिजम सुरु हुन्छ। त्यो त्यहीँतिर जान खोज्यो, त्यसलाई नियमन गर्नु परेन राज्यले। अनि हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनताको कुरा हुन्छ, हिमालको कुरा छ, पहाडको कुरा छ, तराईको कुरा छ, पूर्वको कुरा छ, पश्चिमको कुरा छ। सबै 142 जाति मिलेर बस्नुपर्ने छ, 124 भाषाभाषीहरू मिलेर बस्नुपर्ने छ। त्यो चिजलाई चाहिँ यो जातीय चाहिँ के अरे दुर्भावना एकपटक भड्काउ चाहिँ एकपटक चाहिँ भड्काइयो भने के हुन्छ? मुलुक जातीय द्वन्द्वमा फसेर त्यो जातीय द्वन्द्वबाट मुलुकलाई माथि उठाउन सकेर माथिहरूले आजको मलेसिया बनाउन सकेको हो। त्यही जातीय द्वन्द्व सिङ्गापुरको चाहिँ जातीय द्वन्द्वलाई के अरे समाधान गरेर आजको सिङ्गापुर बनेको हो। इन्डिया पनि त्यस्तो जातीय द्वन्द्वहरू धेरै थियो, अहिले पनि भइरहेछ। तर पनि त्यसले पनि एक खालको चाहिँ तपाईँको के अरे सबैलाई चाहिँ इन्क्लुजन गर्न सक्यो, गरिरहेछ। त्यस कारणले इन्डिया चाहिँ आज चाहिँ तपाईँको आर्थिक शक्तिहरूमा चाहिँ माथि आइरहेछ। हामीले देखेका छैनौँ त? अनि त्यो चिज चाहिँ भत्किन लाग्यो भने त्यो चिजलाई रोक्नुपर्छ पर्दैन सरकारले। त्यो सामाजिक सञ्जालको कन्टेन्टमा ती कुराहरू राख्छ भने राष्ट्रलाई टुक्राउने कुरा, राष्ट्रलाई विखण्डन कुरा, जातिको बिचमा चाहिँ के अरे दुर्भावना फैलाउने कुरा, धर्मको बिचमा चाहिँ तपाईँको सद्भावना। त्यस कारणले हाम्रो चाहिँ धार्मिक सहिष्णुताको जुन चाहिँ के अरे गुण चाहिँ नेपालको छ, सामाजिक चाहिँ के अरे सद्भावको चाहिँ कुरा छ, जातीय सद्भावको चाहिँ अनुपम नमुना छ हाम्रो देशको। आजसम्म हिन्दू र मुस्लिमको बिचमा संसारमा सबभन्दा धेरै लडाइँ चल्छ। मुस्लिम र क्रिस्चियनको बिचमा सबभन्दा धेरै लडाइँ चलिरहेछ। अफ्रिका सबैले अभिशप्त छ। तर हाम्रो मुलुक त आजसम्म त्यसबाट हामी के अरे बसिरहेछौँ नि। त यो दही जस्तो जमेको चाहिँ के अरे मुलुकमा चाहिँ कसैले चाहिँ कागती पानी निचोडेर फाल्छ भने, निबुवा पानी निचोडेर चाहिँ निबुवाको चाहिँ रस निचोडेर चाहिँ त्यो दहीलाई फाट्ने प्रयत्न गर्छ भने त्यो हाम्रो मुलुकको चाहिँ जननी जनविश्व स्वर्गादेवी गरिएसी भन्ने मन्त्र जमेर बसेको हाम्रो देशमा त्यो चाहिँ के अरे सामाजिक चाहिँ सञ्जाल प्लेटफर्म सञ्चालन गर्नेहरूले चाहिँ त्यो आफ्नो कन्टेन्टमा त्यो राखिराख्ने, अरूले पोस्ट गर्ने, सेयरिङ गर्ने, सब्सक्राइब गर्ने आदि इत्यादि गर्दै गरेर मानव मुलुक चाहिँ अब चाहिँ विखण्डित भयो। मानव अब चाहिँ यहाँ त चाहिँ सबै चाहिँ उसले चाहिँ दुर्गन्धित भयो भन्ने परिस्थिति बन्यो भने के हुन्छ? हाम्रो देश बचाउन सक्छौँ हामी? बचाउन सक्दैनौँ। सबभन्दा ठुलो कुरो त देश नै होला नि हाम्रो। अनि यो चिजलाई चाहिँ के अरे नियमन गर्नुपर्छ भन्दाखेरि अभिव्यक्ति स्वतन्त्र चाहिँ के अरे हनन भयो भनेर कराउनेहरूको स्याल हुइया मात्रै हो भन्छौँ। त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्ने छ, नियमन गर्नुपर्ने। त्यसको लागि चाहिँ हामीले सामाजिक सञ्जाल विधेयक ल्याएको भने पनि बुझ्नुपर्छ। यसमा चाहिँ हाम्रो नागरिकहरूको चाहिँ अभिव्यक्ति स्वतन्त्र चाहिँ कुण्ठित गर्ने कुनै मनसा छैन, 1% पनि छैन हाम्रो। किनभने त्यही अभिव्यक्ति स्वतन्त्रको लागि 70 वर्ष लडेर चाहिँ यो सँगसँगै लोकतान्त्रिक गणतन्त्र ल्याएको पार्टीहरूको सरकार हो अहिलेको सरकार। भन्नेले जेसुकै भन्नुन्, हामी आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्छौँ। भन्थे नि त, काग कराउँदै गर्छ, पिन सुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ भनेको छु। हामी आफ्नो यो लोकतन्त्रको यो गणतन्त्रको मूलभूत सिद्धान्तमा अडिग भएर
जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा चाहिँ अडिग भएर, मुलुकलाई समृद्ध बनाउने कुरामा अडिग भएर, त्यसको लागि सुशासन चाहिन्छ भन्ने कुरा अडिग भएर त्यसको लागि सामाजिक सञ्जालको नियमन गर्न जरुरी छ भनेर लागिरहन्छौँ। यति मात्रै कुरा भन्छु मैले यहाँ समस्या। त्यसैले फेरि पनि यो रिभर्टलाइजिङ द टेलिकम इन्डस्ट्री भन्ने कुरा, अब यो त एउटा पाटोको कुरा भयो। हामी चाहिँ आइटी इन्डस्ट्री भनिरहेको छौँ अहिले। यसपटक चाहिँ हामी एआईको चाहिँ पोलिसी चाहिँ चाँडै चाहिँ हामी अन्तिम चरणमा पुर्याइसक्यौँ। लामो समय लाग्यो त्यसको पनि। आइटी पोलिसी भनेपछि पोलिसी भनेर त्यसको स्पेसिफिक चाहिँ हामीले चाहिँ फेरि एक्ट बनाउनु पर्ने छ। त्यसको आधारमा चाहिँ त्यसलाई चाहिँ बनाउनु पर्ने छ। मैले चाहिँ पढ्दै गरेको यसको चाहिँ आइटी सेक्टरको धेरै पार्टहरूमा चाहिँ हरेकको चाहिँ तिमीले अलग अलग पोलिसी स्पेसिफिक पोलिसीहरू बनाऊ, यसको स्पेसिफिक समस्याहरू छन्। त्यो स्पेसिफिक पोलिसी हुने बित्तिकै स्पेसिफिक चाहिँ ऐनहरू बनाऊ, स्पेसिफिक चाहिँ तपाईँको नियमावलीहरू बनाऊ भनेर चाहिँ यो आइटी डिजिटल इकोनोमीको डेभलपमेन्ट चाहिँ कसरी हुन्छ भनेर सुझाउने चाहिँ विद्वानहरूले लेखेको किताबहरू पढिरहेको छु अहिले। त्यसो गर्दाखेरि कामहरू सहज हुन्छ। बरु छोटो होस् ऐनहरू पोलिसीहरू, तर स्पेसिफिक होस्, स्पेसलाइज गर्न सकियोस्, त्यो क्षेत्रलाई व्यवस्थित बनाउन सकियोस्। साँच्चै नै आजको दिन भन्दाखेरि डिजिटल इकोनोमीमा हामीले राम्रोसँग काम गर्न सक्यो भने 3% होइन, हामी चाहिँ तपाईँको केही वर्षभित्र चाहिँ 5-10% पुर्याउन सक्छौँ हामी। त्यो हाम्रो चाहिँ जे खालको चाहिँ ओपन सोसाइटी छ हाम्रो, जे खालको चाहिँ एउटा डेमोक्रेटिक मुलुक हो हाम्रो, जे खालको चाहिँ विविधता छ हाम्रो, जुन खालको भौगोलिक चाहिँ अवस्थितिमा छौँ हामी, आइटी इन्डस्ट्री एउटा चाहिँ ठुलो इन्डस्ट्रीमा डेभलप हुन सक्ने सम्भावना छँदैछ। हामीले पर्यटनमा चाहिँ त्यो के अरे योग्यता देखाउन सकेनौँ भने आइटीमा देखाउनु हुँदैन भन्ने छैन। आइटीमा पनि हामीले देखाउन सक्नुपर्छ। त्यसको लागि पनि यो टेलिकम इन्डस्ट्रीको चाहिँ सस्टेनेबिलिटी जरुरी छ। यो यसको सस्टेनेबिलिटी चाहिँ आइटी इन्डस्ट्री सस्टेनेबिलिटी अनि बल्ल डिजिटल इकोनोमीको चाहिँ कन्ट्रिब्युसन हाम्रो जिडिपीमा चाहिँ बढ्दै जाने होला। हामी बढाउन सक्छौँ हामी। त आजको दिनमा चाहिँ मैले भनेको छु हाम्रो रोयल्टी, हाम्रो चाहिँ मन्त्रालयको रोयल्टी त्यो चाहिँ तपाईँको हुलाक सेवा चाहिँ के छ अहिलेसम्म चाहिँ 14 सालको ऐनले चलिरहेको छ। हामी चाहिँ चाँडै हामी ड्राफ्ट गर्दैछौँ, त्यसको पोलिसी ड्राफ्ट गर्दैछौँ। एक्सप्रेस चाहिँ मेल सर्भिस चाहिँ हुलाकले चाहिँ के अरे चलायो भने सबै दुनियाँमा अहिले चाहिँ तपाईँको कति लाख 60-70 लाख चाहिँ नेपालीहरू बाहिर छ। उनीहरू आफ्नो परिवारसँग रिलेटेड छन् यत्र। कति धेरै पार्सल चल्छ होला, कति धेरै गिफ्टहरू चल्छ होला। त्यो सबै हाम्रो चाहिँ के अरे कुरियरमा जानु पऱ्यो नि, हाम्रो सरकारको हुलाकको कुरियरमा जानु पऱ्यो नि। प्राइभेट एरिया छ, अरू देशको आएर गरिरहेको छ। त्यो काम अहिलेसम्म राम्रो पोलिसी नबनायो, राम्रो चाहिँ तपाईँको निर्देशन नभएकोले भएको छैन। हामी त्यो काम पनि गर्दैछौँ। त्यसले कराउनु भएन, अरूको चाहिँ तपाईँको राजस्व बढाउँछ भन्ने मलाई विश्वास छ। हामी राजस्वको क्षेत्र बढाउनु पर्ने होला नि हामीले, होइन? हामी चाहिँ यो चाहिँ के अरे टेलिकम सेक्टरमा पनि राजस्व धेरै बढाउनु पर्ने छँदैछ। अरू सेक्टरहरू छन् हाम्रा चाहिँ हामीले चाहिँ के अरे राजस्व बढाउन सक्ने क्षेत्र। विज्ञापन बोर्डले चाहिँ त्यो भन्छ कमसेकम 50 अरबको चाहिँ विज्ञापन चाहिँ चल्छ नेपालमा, विज्ञापनको कारोबार हुन्छ नेपालमा। तर आज 2 अरबभन्दा बढी उठाएन। किन? कमसेकम 20-30 अरब त उठाउन सक्छौँ नि हामी त्यहाँबाट। किन सक्दैनौँ? त्यो हामीले पोलिसी बनाउनु पऱ्यो, हामीले गभर्निङ गर्नु पऱ्यो, गभर्नेन्स राम्रोसँग चलाउनु पऱ्यो, कानुन नीति कानुन राम्रोसँग व्यवस्थापन गर्नु पऱ्यो। त्यो गर्दैछौँ हामी। त्यसलाई पनि फेरि रिभाइटलाइज गर्दैछौँ हामी। सबै ठाउँमा जहाँ जहाँ चाहिँ सम्भावना छ त्यहाँ चाहिँ खोज्नु पऱ्यो। खालि चाहिँ यो भन्सार राजस्व मात्रै निर्भर हुने अर्थतन्त्र चाहिँ तपाईँको एकपटक व्यापार चाहिँ घाटा चाहिँ व्यापार कम हुने बित्तिकै, आयात निर्यात कम हुने बित्तिकै के हुन्छ? समाप्त हुँदैन। राष्ट्रिय ब्याङ्कले एउटा कडा नीति ल्यायो, यो के अरे उता श्रीलङ्का जस्तो हुन्छ कि मुलुक भनेर, या चाहिँ तपाईँ बङ्गलादेश जस्तो हुन्छ कि भनेर उसले आयातमा चाहिँ कडाइ गर्यो। आयातमा कडाइ गर्ने बित्तिकै त्यसको असर कहाँ परिरहेछ? त्यसको असर उता चाहिँ तपाईँको निर्माणमा परिरहेछ। त्यसको असर कहाँ परिरहेछ? हाम्रो राजस्वमा परिरहेछ। अघिल्लोपल्ट चाहिँ कुनै परिश्रम नगर्दाखेरि राजस्व धेरै उठिरहेको चाहिँ के थियो भनेदेखि आयात चाहिँ धेरै हुन्थ्यो। आयात धेरै गरिरहेपछि के हुन्छ? अनि चाहिँ तपाईँको के अरे भन्सार राजस्व त उठिरहने भयो। अहिले हाम्रो भन्सार राजस्व स्वास्थ्य घटेको चाहिँ हाम्रो आयात घटेर हो। आयातलाई चाहिँ प्रवर्धन गर्ने खालको पोलिसी नभएर हो। मोनिटरी पोलिसी त्यो खालको आउनु पऱ्यो नि त। अब हामी किनभने श्रीलङ्काको समस्या र नेपालको समस्या एउटै होइन, उस्तै होइन भन्ने कुरो बुझ्नु पऱ्यो। त्योबाट पाठ सिक्ने हो, रिफरेन्स लिने हो। तर त्यो दुरुस्तीलाई चाहिँ त्यो समस्या यहीँ आयत हुन्छ भन्ने कुरो कल्पना नगरे पनि हुन्छ। त्यस्तो होइन वास्तवमा। बङ्गलादेशको समस्या एउटा थियो, हाम्रो समस्या अर्को, हाम्रो मुलुक अर्कै छ। त्यो जस्तो पनि हुँदैन हाम्रो। तर जे चाहिँ भइरहेको छ हामीले आफ्नो ठाउँमा सुधार गर्नुपर्ने कहाँ छ त्यहाँ सुधार गर्ने हो हामीले। यति कुरा मैले तपाईँहरूलाई चाहिँ सरकारको प्रभुत्व हैसियतले पनि भन्नु पर्थ्यो। हाम्रो मुलुकको आजको स्थिति के छ, हामी कसरी काम गर्न खोजिरहेछौँ, के भइरहेछ, किन विरोध गर्छ चाहिँ तपाईँको निरपेक्ष विरोधको चाहिँ नीति लिने चाहिँ हाम्रो प्रतिपक्षहरू छन्। रचनात्मक चाहिँ आलोचना हुनु पऱ्यो, विरोध हुनु पऱ्यो त्यसको हरेक कुराको। अनि भोलि चाहिँ आफूले चाहिँ शासनमा जाँदाखेरि त्यही कुरा चाहिँ लागु हुन्छ भन्ने कुराहरू बुझ्नु पऱ्यो। यति कुरा राखेर फेरि पनि यो चाहिँ सेजोनले आयोजना गरेको यो कार्यक्रम रिभर्टलाइजिङ द टेलिकम इन्डस्ट्री जुन भनेको छ, यसमा उठेका विषयहरूलाई चाहिँ सम्बोधन गर्ने कुरामा हामी लाग्छौँ। हाम्रो अपरेटरहरू पनि त्यो कुरामा ध्यान दिनु पऱ्यो, हाम्रो चाहिँ मोनिटरहरूलाई पनि त्यो कुरामा ध्यान दिनु पऱ्यो।
मन्त्रालयका चाहिँ के अरे सचिवदेखि लिएर सबैले त्यो ध्यान दिनु पर्यो, मन्त्रीले त यो कार्यक्रमले हामीलाई धेरै कुराहरू लुकेर बसेका बिहाइन्ड द सिन त्यस्ता समस्याहरूलाई उजागर गर्न मद्दत गर्छ र सबैजना एउटै फोरममा आएर आफ्नो कुराहरू आफ्नो भनाइहरू राख्ने क्रममा विषयवस्तुमा स्पष्टता पनि आउँछ। त्यसकारण यो कार्यक्रम आयोजनाको लागि म पुनः पनि धन्यवाद दिन चाहन्छु। अहिले दूरसञ्चार क्षेत्रको यहाँ प्रस्तुतिकरणमा मन्तव्यको क्रममा छलफलको क्रममा ग्रस इन्कम, रेभिन्यू, प्रफिट लगायत यसका इन्डिकेटरहरू सबै एक हिसाबले भन्ने हो भने खराब हुँदै गएका छन्। समयमै यो इन्डस्ट्रीमा टेक्नोलोजीलाई इन्जेक्ट गर्न सकिएन भने, यसको सेवालाई विस्तार गर्न सकिएन भने र यसको क्वालिटीलाई इन्स्योर गर्न सकिएन, गुणस्तरलाई सुनिश्चित गर्न सकिएन र यो क्षेत्रमा थप लगानी गर्न सकिएन भने यसको सेटब्याक एकदमै गम्भीर, अझै मोनिटरी भ्यालुमा हेर्ने हो भने अवस्था चाहिँ एकदमै गम्भीर छ। त्यसकारण हामी सबै गम्भीर भएर यो विषयमा छलफलमा लागेका छौँ र प्रस्तुतिकरणबाट पनि यो सेक्टरको अहिलेको हालको अवस्था के छ, हामीले भोगिरहेका चुनौतीहरू के छन् र आगामी दिनमा के गर्नुपर्छ भन्नेसम्मको स्पष्ट सुझावसहितको प्रस्तुतिकरण भएको छ। म प्रस्तुतिकरण गर्ने विज्ञज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यसमा मैले भन्नुपर्ने विषयहरू धेरै छैन। मेरो एउटा मात्रै अनुरोध छ, यहाँ मन्त्रालयमा बसेर र नेपाल टेलिकमको अध्यक्षको हिसाबले पनि मैले महसुस गरेका कुराहरू म यहाँ राख्न चाहन्छु। टेलिकम्युनिकेसन सेक्टरलाई गभर्न गर्ने हाम्रा कानुनहरू छन्। ती कानुनहरूको पालना गर्नु सबैको कर्तव्य हो, दायित्व हो र यो पालनामा यो नियमन गर्ने निकाय, सहजीकरण गर्ने निकाय, कार्यान्वयन गर्ने निकाय हामी कति इमान्दार छौँ भन्ने कुरा चाहिँ हामीले अब समीक्षा गर्नुपर्ने अवस्था आएको छ। यसमा हामी एकै ठाउँमा बसेर छलफल गरेनौँ भने एकले अर्कोलाई देखाउने, अर्कोले अर्कोलाई देखाउने, समस्या चाहिँ त्यही गुजुल्टिएर बस्ने, यसले कहिले पनि निकास प्राप्त गर्न नसक्ने अवस्थामा हामी पुगिसकेका छौँ। त्यसकारण यो अवसरलाई, यो फोरमलाई प्रयोग गरेर म सबै हामी यहाँ कानुन बनाउने व्यक्तिहरू, कानुन कार्यान्वयन गराउने व्यक्तिहरू र कानुन कार्यान्वयन गर्ने व्यक्तिहरू हामी यहाँ सबै छौँ। एकै ठाउँमा बसेर अब समस्या कहाँ हो र हामीले के गर्यौँ भने समाधान हुन्छ। समस्या त धेरै समस्याको बारेमा बोलिसकियो। मलाई लाग्छ हामी पनि यो सबै समस्यामा जानकार छौँ र यहाँहरू पनि यो समस्याबाट जानकारै हुनुहुन्छ, यो समस्याबाट गुज्रिरहनु भएको छ। त्यसकारण एकै ठाउँमा बसेर यो विषयलाई समाधान गर्नेतिर लागौँ। अब समाधानमा हामीले धेरै छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने अवस्था आएको छ। म यसको लागि सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। अर्को विषय, यहाँ धेरै समस्याहरू उठे। अब केही विषयहरू अदालतमा गएर अड्किएको अवस्था छ, यहाँहरूलाई थाहा छ। केही सेवा प्रदायक निकायहरूको सरकारलाई र नियामक निकायलाई तिर्नुपर्ने बाँकी बक्यौता एकदमै ठुलो छ। त्यो क्लियर नभएसम्म, त्यो चुक्ता नगरेसम्म काम अगाडि बढाउन नसकिने अवस्था छ। र हामी टेलिकम्युनिकेसन सेक्टर धराशायी भयो भन्ने अथवा हुन लाग्यो भन्ने अवस्थामा हामी चिन्तित छौँ। तर हामीलाई पनि नियमन गर्ने, हामीलाई पनि ओभरसाइट गर्ने एजेन्सीहरू छन् र अहिले यहाँहरूले हेर्नुभयो भने यो वर्षको महालेखा परीक्षकको बेरुजुको प्रतिवेदनमा केही विषयहरू उठाइएका छन्। त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट लगायत अन्य निकायहरूबाट विषयहरू उठै छन्। त्यसकारण कानुनलाई हामीले हुबहु पालना नगरेसम्म यो समस्या समाधान हुन सक्दैन। त्यसकारण यो विषयमा हामीले
चिन्तित होइन, अब चिन्तन गर्नुपर्ने अवस्था आएको छ। यसको लागि पनि म अनुरोध गर्न चाहन्छु। यस्ता फोरमहरूमा हामीले अहिले भइरहेका टेलिकम्युनिकेसन सेक्टर, टेलिकम्युनिकेसन इन्डस्ट्रीहरूको विषयमा राम्रैसँग छलफल गरेछौँ र हामीसँग केही यस्ता क्रोनिक विषयहरू छन् जसलाई सम्बोधन नगरेसम्म यो सेक्टरमा चाहिँ सुधार गर्न सकिँदैन। उदाहरणको लागि नेपालमा टेलिकम्युनिकेसन इन्डस्ट्रीमा खास गरी 6वटा एक्टरहरू भोइसमा कार्यरत थिए। त्यसमध्ये 4वटा एक्टरहरू, कम्पनीहरू अहिले नन फङ्सनल अवस्थामा पुगेका छन्। तिनीहरूका विषयहरू, मुद्दाहरूलाई हामीले सम्बोधन गर्न सकिएन भने नयाँ सेक्टर, नयाँ कम्पनी चाहिँ यो इन्डस्ट्रीमा आउन सक्ने अवस्था छैन। त्यसकारण यी विषयहरूलाई पनि हामीले समसामयिक रूपमा उठाउने, छलफल गर्ने र यो विषयलाई समाधान गर्ने विषयतिर जानुपर्ने हुन्छ। आइएसपीको सन्दर्भमा कुरा गर्ने हो भने पनि धेरैवटा आइएसपीहरू अहिले कार्यरत छन् र उहाँहरूको रेभिन्यू एकदमै कम छ। प्रफिटको त कुरै भएन, आम्दानी कम छ, बक्यौता धेरै ठुलो बाँकी छ। अब हामी सञ्चालन गर्न सक्दैनौँ भन्नुहुन्छ। अब सञ्चालनै गर्न नसक्ने अवस्था हो भने त्यसको विकल्प के हुन्छ? मर्जरमा जाने हो कि अथवा अब क्विट गर्ने हो कि? यसमा पनि छलफल गरेर यो विषयलाई पनि हामीले अलिकति स्मार्ट बनाउन, स्लिम बनाउन जरुरी मैले देखेको छु र यो विषयलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। र स्पेक्ट्रमको सन्दर्भमा धेरै कुराहरू यहाँ उठे र म पनि अघि माननीय मन्त्रीज्यूले भने जस्तै मन्त्रालयमा आएको 8 महिना हुन लाग्यो र यो 8 महिनाको अवधिमा कुनै पनि सेवा प्रदायकबाट हामीलाई यो ब्यान्डको यो फ्रिक्वेन्सी चाहियो भनेर माग भएको जानकारी मलाई भएको छैन। यहाँहरूले अहिले प्रस्तुतिको क्रममा, सम्बोधनको क्रममा हामीलाई केही ब्यान्ड पुगेको छैन, हामी एड गर्न चाहन्छौँ, नयाँ फ्रिक्वेन्सी चाहन्छौँ 5G को लागि, यो विषयहरू राख्नुभएको छ। तर मन्त्रालयमा माननीय मन्त्रीज्यूकै संयोजकत्वमा रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समिति छ। हामी अहिले एउटा अवसर पनि छ। अस्ति भर्खरै अदालतको आदेशबाट के भनिएको छ भने दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी सम्बन्धी नीतिलाई दूरसञ्चार ऐनले एउटा कानुन सरहको मान्यता दिएको हुनाले यसको कानुनी, आर्थिक र व्यवहारिक पक्ष समेतको आधारमा कानुनी ढाँचा बमोजिम यसलाई संशोधन गराउनु भनेको छ र हामीले यो प्रक्रिया अगाडि बढाउँदैछौँ। यो सन्दर्भमा नेपालमा यो दूरसञ्चार क्षेत्रमा प्रयोग गर्न सकिने फ्रिक्वेन्सीलाई चाहिँ रिफार्मिङ गरेर यहाँहरूलाई चाहिने स्लटको, एउटै स्लटको दियो भने सजिलो हुन्छ भन्ने माग प्रत्येक छलफलमा मैले उठेको सुनेको छु। त्यो गर्न सकिने अवस्था पनि छ। यो विषयमा पनि यहाँहरूसँग हामी थप छलफल, अन्तर्क्रिया गर्न तयार छौँ। यहाँहरूको माग के हो, यहाँहरूलाई चाहिएको विषय के हो, त्यो स्पष्ट रूपमा राख्न हुन पनि म अनुरोध गर्न चाहन्छु। र अन्य यहाँ एनसेल लगायत विज्ञज्यूले उठाउनु भएको विषयमा धेरै विषय एनटिएका अध्यक्षज्यूले सम्बोधन गरिसक्नु भएको छ। माननीय मन्त्रीज्यूले केही विषयहरू स्पष्ट रूपमा राखिसक्नु भएको छ। मेरो पनि मान्यता धारणा त्यही नै हो र पछिल्लो चरणमा यहाँहरूसँगै राय सुझाव परामर्श लिएर दूरसञ्चार विधेयकको मस्यौदा अन्तिम चरणमा पुगेको छ र यसमा अझै केही विषयहरू अहिलेको दूरसञ्चार क्षेत्रलाई रिभाइटलाइज गर्नको लागि, यसलाई चाहिँ अझै नयाँ हिसाबले चलाउनको लागि, अघि डिजिटाइजेसन चाहिँ यसको अब 1 सोलुसन जस्तो विज्ञज्यूले प्रस्तुत गर्नुभएको छ र डिजिटाइजेसन भन्दै गर्दा पनि टेलिकम्युनिकेसन चाहिँ त्यसको फाउन्डेसन हो। त्यो क्षेत्रबाट हामी उम्किन सक्दैनौँ। त्यो डिजिटाइजेसनमा जान, न्यू टेक्नोलोजीमा जानको लागि के गरी जानुपर्छ अथवा के कस्तो कानुनी प्रावधानहरू राख्नुपर्ने हुन्छ, त्यो विषयमा पनि यहाँहरूले सुझाव दिनुभयो भने त्यसलाई हामी इन्कर्पोरेट गर्न तयार छौँ। र यहाँहरूको समस्यालाई हामीले गम्भीर रूपमा लिएका छौँ, सुनेका मात्रै छैनौँ। तर त्यो समस्या समाधान गर्नको लागि यहाँहरूको इफोर्ट,
यहाँहरूको कमिटमेन्ट पनि त्यति नै आवश्यक छ। त्यो कमिटमेन्टको अपेक्षा गर्दै मन्त्रालयको तर्फबाट यहाँहरूको समस्या समाधानको लागि र यो क्षेत्रलाई नयाँ हिसाबले अगाडि बढाउनको लागि गर्नुपर्ने तयारीको सन्दर्भमा सधैँ साथ सहयोग रहने प्रतिबद्धता पनि म पुनः एकपटक यहाँहरू समक्ष राख्न चाहन्छु र यस्ता किसिमका छलफल अन्तर्क्रिया कार्यक्रमहरू आगामी दिनमा पनि यहाँहरूले निरन्तरता दिनुहोला र यस्ता कार्यक्रममा हामीले भन्ने विषयहरू भन्दा पनि यहाँहरूबाट हामीले लिने विषयहरू बढी हुन्छन्। हामीले ती विषयहरूलाई मैले दोहोऱ्याएरै भने गम्भीरतापूर्वक त्यो विषयहरूलाई हामीले लिएका छौँ र समाधानको लागि तत्पर रहने विश्वास दिलाउँदै यो अवसर र यो कार्यक्रम आयोजना दुवैको लागि यहाँहरूलाई धन्यवाद दिँदै मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार। Today I would like to start my speech talking about the report from GSMA, a global organization that represents telecom companies worldwide. GSMA published a public report every year called Mobile Connectivity Index, MCI. The MCI measures the performance of 173 countries worldwide against the key enablers of mobile internet adoption to support the effort of the mobile industry, governments, and the wider international community to deliver on the ambition of universal access to the internet. In 2023, Nepal was ranked 119th in the MCI, as you can see on the screen. We were really looking forward to getting an international perspective and neutral opinion from the industry experts at GSMA on why Nepal is lagging behind 118 countries. But it's pity to hear the reasons of why they are not here today. You know that initial program was anticipating that we're going to have an international expert speaking to us in Nepal why we're lagging behind and what possibly we can do better. Talking about the factors affecting the MCI score, network coverage and network performance scores have improved. You can see it on the screen that over the course of last many years, Nepal improved in coverage and network performance. You know that both operators invested heavily, hundreds of millions over the course of last decade to ensure that. And the previous speaker was speaking about the importance of the investment in industry that we're operating. But you also can see that in last decades, the score on regulatory policies and taxations have been dropped. So this indicates that, Nepal and we all players in this industry can do better to improve and progress and push our country index higher. 119 is definitely not satisfactory. Just for your record, the score in 2022 was 117. Right? So we kind of degrading, and this is alarming. And obviously, we as industry leaders, we have to address it. Some of you might know that I've joined Ncell about 2 years ago as a CEO, and I've been associated with Nepal early. So when I left Nepal in 2016, Nepal was advancing as telecom, as an industry, and I think the revenues were one of the highest. So 7 years fast forward, when I came back in 2022, I found the country and industry in very, very bad shape, and it took some time to me as a CEO to understand what was the problem, okay? And many of you, including association that is on the same roof today, have been hearing from me that I was speaking about the problems of the industry for the first 6-9 months. And the good part of the story, last 9 months, Ncell was actively trying to share its own position, how we can turn around this decline and fix the industry. So just a small flashback, right? We have spoken about the various challenges in the mobile industry is facing and the reasons for the revenue drop. And I mentioned at least 6 of them. So I'm just going to recall them so we understand why it's declining. We all know that the rise of OTTs and smartphone adoption in the country over the course of last 5 years actually rapidly grew. It improved the customer experience, but at the same point in time, OTTs removed the ILD revenue from the operators.
We also spoke about the second reason, which was specific challenges to Nepal, where the mobile and ISP faced unequal playing field, right? Especially license cost for ISP is a million times cheaper than the license for the mobile telecom operators. The third reason, we also mentioned that, underutilized spectrum as an opportunity limited the development of the industry. Number 4, we mentioned the lack of friendly FDI policies. We actually have a good FDI, but the execution of it not on the level that makes investors or foreign direct investors feel very comfortable, and that's the area of opportunity as well. And Ncell is not an exception. Revenue modality, the things that operators did, the policies that are restricting us to be a bit more agile from regulatory perspective didn't allow us to execute pricing policies in the right manner like many other countries did. This was reason number 5. And the last but not the least, a lot of regulatory setbacks, right? We spoke about this, I don't want to repeat about this, but I think I would take it as an opportunity. And you will see me speaking about this today. One more thing, just to appreciate the presence of the Inland Revenue Department representative here, right? I just want to mention that not many of us might realize that the main shareholder, indirect main shareholder of Ncell and the industry is the government. It was mentioned that almost 48% of the revenue, top line, that any operator collects in Nepal goes to the government on a monthly basis in forms of taxes and fees. So what we see on the screen, the revenue from almost 950 billion, million, $1 billion US revenue, half of it is the revenue lost for the government. So if 2024 is about 500 million versus 1 billion, in the last few years, because of the decline in the industry, government of Nepal lost 250 million revenue in form of taxes and fees. So it's not the problem of operator as a standalone, it's a problem of the industry, it's a problem of the customer, it's a problem of the government as well. Because the future is getting compromised, the revenue of the government is getting compromised, and obviously the good part of the story, it's not only the problem we were speaking for the last 2 years, it's the solution that we, as responsible player in the field, as a leader of the industry, have to propose to the public and decision makers who are sitting in front of us as recommendation and game plan to turn around the situation and bring Nepal back to growth. So today I want to deep dive into how regulators or regulator and telecom operators can start addressing difficult situation and take timely decision to solve our problems together. This is not only the best interests of the long-term sustainability of the industry, but also the securing of digital future of Nepal. So, as Honorable Minister pointed out in our recent forum just 3 weeks ago, the role of the regulator is not just to impose regulations and collect taxes on behalf of the government. I think the Inland Revenue Department can do it quite nicely. It is actually, the role of the regulator is to pave the path towards defining the future of the industry. And this is what I want to show my solidarity to what Minister is saying. This is exactly what we have to do. So we want a working environment of trust and collaboration where regulatory becomes our light barrier and show us the way towards the brighter and sustainable future. So in next 5-10 minutes, I'm going to share with you 5 decisions or 5 expected decisions that we think gonna dramatically change the industry and will make us all proud in few years down the road, where the MCI score will improve, where the customer experience will improve, where the income of the government will improve, and where the future is not going to be that insecure like we feel today. So, expected decision number 1 is about 5G or spectrum, right? So, for 5G, 700 and 2700 MHz band is available, and we will be ready for auction if requested.
But since considerable investment was already done for expanding 4G, in current 900, 1800, 2100 megahertz bands, additional bandwidth in these bands, I'm talking about 900, 1800, and 2100, additional bandwidth in these bands can enable us to give better network coverage and quality without much additional capex requirement. Even if we set aside some capacity for the third operator, considerable bandwidth is sitting idle, which would also provide better revenue opportunities for the government. So request number one is to make these bands available for auction for existing operators. We already had several rounds of discussions with the regulator saying that Ncell is very much interested in additional bandwidth in 900, 1800, and 2100. That spectrum made available for the operators will improve the experience of Nepali customers right away. You know, that spectrum is an asset of the government that stays idle on a shelf, doesn't bring the revenue to the government, doesn't improve experience of the customer, stays idle. It's like misused spectrum. So we sincerely asking regulator and minister to look into this opportunity in the best interest of the government again, in the best interest of the Nepali consumer, and operators are ready to deploy it in a short period of time. So expected decision number two, helping operators to shut down 2G and 3G. Spectrum that we're using now, and NTA chair was mentioning several times that efficiency of utilizing existing spectrum that is with the operators can be improved. So we're showing solidarity in these terms, but we need a decision. We cannot continue speaking about the things and not making things happen. So decision on shutting down 2G and 3G should be taken. As a matter of fact, and that I'm using this forum to update NTA chair that Ncell is planning to shut down 3G, right? We're looking very carefully how many customers are actually using 3G network and making sure that those customers won't get affected. But to shut down 2G, we need support from the regulator. We have, as of today, in our network only, we have about 2 million to 3 million 2G handsets that do not support VoLTE, or Voice over LTE technology, which is way more advanced technology that is already available but is not used. So what we're recommending, or what we're asking, is we need regulatory support to stop import of more non-LTE handsets in the country, to make even mobile phone investment sustainable for general public. Many countries, it's not something new, many countries in South Asia and in the world have already imposed this ban and will not support any outbound roaming for more than 100 destinations that have planned to shut down 2G and 3G. So Nepal shouldn't be fall behind, and that's something we have to work, right? So Ncell is planning to shut down 3G in 2025, which is this year. I think it's an easy decision, and we will follow the instruction from the regulator to increase the efficiency of spectrum utilization for 3G, shutting down 3G and relocating it for 4G. But when it comes to 2G, we can't do that decision. We can't do this without support and active leadership from the regulator. So, as I mentioned, we're humbly requesting to apply these policies to stop import of non-LTE enabled handsets to the country, to ensure that, in 2-3 years down the road, we as operators can shut down 2G. US, for example, many countries did it already, so we are behind, right? So expected decision number 3, it's about the pricing model or subscription-based model that Ncell and many other industry leaders have been speaking over the course of last 6 months at least. You have heard me saying that this is the only way forward that can allow industry to survive and develop. This is the only way forward that can promise us 5G and 6G in the future. Otherwise, there won't be any muscles to build those new technologies, and we'll speak about this in due course. So we have to make sure that it won't be misinterpreted. Subscription-based model is not anything except something that customer will benefit, that country will benefit from. It's not about increasing the price.
In fact, it's about making service cheaper for the customers. Voice packs are almost 8 times cheaper. Data is 80 times cheaper. And with our Sadayon renewal pack, it's twice more cheaper than the standalone Vice. So it's like you can multiply 7 and 8 into twice. It is way cheaper to the average Nepali customer to address, to have access to the service. So Ncell recently launched the renewal feature, which is another very much customer-centric feature. There are many customers, and I'm sure many of you are here in the room, who are tired of activating or acquiring the pack every month. So to make it easier, we're giving the feature to the customers where you actually subscribe and it's automatically renews. And moreover, it comes with more benefits of extra 2 days. Decision number 4, expected decision number 4 that I believe would help the industry is we all speaking about 5G, and I think you presented that the cost for 5G will be around 500 million. We share the same number as assumption for 2 operators to roll out proper quality coverage in 5G technology. To put it in perspective, even if Ncell will sell everything or liquidate 100% of our assets, we won't have enough money to build 5G, right? And I think it's the same story for the other operator. 5G is very expensive, and we have to make sure that FDI policies will be executed in a way where the foreign investors feel secure to invest. This business is a long-term business. It needs the spend to ensure the return for any investors, foreign or local. So me as a CEO, I'm expecting, and we in Ncell, we expect that the Telco Act bill policies that have been drafted, discussed for several months, if not years, will pass soon and will be drafted in a way that it will be welcoming all the investments and will ensure that the future is not going to be compromised. Last but not the least, I want to say that Ncell is very committed to Nepal and very committed to invest despite the story of 2029, right? What is interesting is we want to invest in 4G, we want to invest in 5G, we want to enable IoT or AI in Nepal and do many advanced things that other countries are already advancing in. But the current reality is that our current systems are breaking down every day, and we don't have enough support from the regulator, decision makers. We don't even have enough support from the revenue, top line, bottom line to ensure the future, right? And we have to address it. On the other hand, despite all these challenges, we have the pressure from the customers and the regulator to improve the quality of service. So from one end, we're ready to invest. From other end, we're not allowed to import. We're not allowed to pay basic service providers of ours to ensure the sustainability of the business. And we asked to improve the quality and build 5G. I think it's just not making any sense, and it's not going to work. I believe we all understand that telco operators can do a lot and ready to do a lot, but telcos cannot be magicians, right? And we have to be realistic. So what I'm saying is I'm expecting the regulator to help us with the decisions, to lead us, to engage us, to involve us. We're fully committed to ensure the bright future of Nepal, and we're looking forward to those things to be addressed. You know, I have many operators, including this famous story of Tata Airtel not being allowed to be paid for years, and those service providers are still providing me IPT broadband service, right? GSMA didn't show up today, which is very alarming, to be honest, and I'm speaking as a CEO of the company and the expert in industry with 20 years of global expertise. It is very alarming, right? What makes me even more concerned, our membership in GSMA have been stopped because we were not allowed to pay the membership fees. Application was done about a year ago,
right? And it's only about 30,000 pounds, right? These guys are not taking us seriously at all. We are excluded from the global association because of whatever reasons. And some of those expectations I put as a quick wins that I believe regulator has full authority and ministry has full authority to decide. We're happy to serve, we're happy to play the ball, we're happy to help, right? It's not only business, it's a responsibility of Ncell and operators to voice out those things, and we're expecting to be heard. So, I don't know, maybe it's too many decisions I'm asking, but as a simple one, maybe I can request at least to allow me to pay the GSMA membership fee in next 7 days, so at least GSMA can see that we are responsible, we are committed, right? I understand it might be very difficult, but Ncell is ready to actually promote Nepal brand and Nepal as a country in the global arena, where we also have some role to play. So, once again, thank you for your patience and time. I'm sorry if I was a bit direct. As well, all industry stakeholders are here today, I thought it makes sense to talk about all these pressing issues for us. Our industry and our digital future of digital Nepal depends on us and decisions we're going to take in due course. It's not only about talking about these things, it's about making things happen. And I'm looking forward for some rapid actions from all of us. And as I mentioned, Ncell is fully committed to play the ball and help ministry, help country, help regulator, and ultimately to all Nepali customers to get the best what they deserve. Once again, Dhanyabad, thank you very much. Yeah, the QR code, you can scan everything I spoke about, and the slides used can be downloaded from there. Thank you very much, Dhanyabad. यो आज हामीले यो रिभिटलाइजिङ द टेलिकम इन्डस्ट्री जुन कार्यक्रम छ, यसमा मेरो केही आफ्नो यो इन्डस्ट्रीको बारेमा केही कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिला हामीले यो इन्डस्ट्रीलाई कसरी एउटा नयाँ लाइफ दिने, यसलाई एकदमै भाइब्रेन्ट एउटा सेक्टर बनाउने भन्ने कुराहरूमा मैले आज केही थट दिन चाहन्छु। त्यसमध्ये मैले क्याटेगोरिकल्ली एउटा हामी इन्डस्ट्रीको इन्डस्ट्रीले गर्नुपर्ने इनिसिएटिभहरू के हुन्छन् र रेगुलेटरी इनिसिएटिभहरू के गर्दाखेरि हामी यसलाई बनाउन सक्छौँ र अप्टिमाइजेसन, हामी रिसोर्स अप्टिमाइजेसन, कस्ट अप्टिमाइजेसन कसरी जाने र ट्रान्जिसन। अब हामी अहिले रेभेन्यू ड्रप भइरहेको छ भनेर हामी देखि पनि रहेछौँ। यो टेलिकम सेक्टरको रेभेन्यू र ओभरअल मार्केट रेभेन्यू दुइटै कम्पेयर गर्नुपर्ने हुन्छ हामीले। र अहिले जुन हाम्रो सब्सक्रिप्सन मोडलको बारेमा हामी अहिले धेरै लामो टाइमदेखि अपरेटरहरूले पनि रिक्वेस्ट गरिराख्नु भएको छ, त्यो बारेमा म आफ्नो धारणा दिन चाहन्छु र अहिले यसमा उठेको इन्डस्ट्रीबाट उठेको केही क्वेसनहरू पनि म रिप्लाई गर्नेछु। र अहिले अब इन्डस्ट्रीबाट अब 4G कभरेज अझै 100% पुगेको छैन। अब अघि इन्डस्ट्रीबाट नै 4G नै अनयुटिलाइज छ भन्ने आइसक्यो र यसलाई नेपाल सरकार, माननीय मन्त्रीज्यू, प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूको पनि यही नै एउटा हामीलाई निर्देशन छ। यो 4G जसरी पनि 100% गर्ने भन्ने यो वर्षभित्रै जसरी सकिन्छ र यो कार्यमा सबै सेवा प्रदायकलाई लाग्न, डे नाइट खटेर लाग्नु हुन म अनुरोध पनि गर्छु। र यो 3G सटडाउन, 2G सटडाउनको कुरा हाम्रो देशमा चाहिँ अहिले 2G 3G एकैपटक गर्नुभन्दा 3G पहिला गर्नुपर्छ होला जस्तो देखिन्छ कस्टमरको जुन बेस छ। 3G अहिले अघि एनसेलको सिइओको जस्तै हुन त 3344 साइट रहेछ अहिले पनि 3G साइट एनसेलमा, त्यो उनीहरूले डिसेम्बरसम्मको प्लान दिइराख्नु भएको छ। यो पनि एउटा गुड साइन हो, इन्डस्ट्रीले सिफ्ट गरिरहेछ टेक्नोलोजी एडप्सनमा भन्ने यसले देखाउँछ। र 2G चाहिँ 3G गरिसकेपछि यसको इम्प्याक्ट एसेसमेन्ट गरेर फेरि 2G मा जानुपर्छ, किनभने 2G कै कस्टमर अहिले 3.3 मिलियन जति देखिरहेको छ। र यो नेटवर्क एक्सप्यान्डमा चाहिँ हामीले अहिले देख्दैखेरि अब 55% जति एनसेलको छ जियो कभरेज, 70 जति एनटिसीको, ओभरल्याप दुईटाकोमा 3% मात्रै फरक परेको छ। र अब हामीले हाम्रो राज्यको दायित्व अथवा सेवा प्रदायक रेगुलेटर सबैको दायित्व, नेपाल सरकारको दायित्व चाहिँ कभरेज पनि इन्क्रिज गर्नु पर्यो यसमा। र यसको रोल आउट प्लान चाहिँ सेवा प्रदायकले मेरो रेभेन्यू ड्रप हुँदैछ भन्दै गर्दाखेरि एक्सपान्सन कन्ज्युमर राइटतिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो पनि त्यसमा पनि काम गर्नुपर्छ। अनि यो क्वालिटी अफ एक्सपिरियन्स सर्भिस मात्रै नभएर एक्सपिरियन्समा चाहिँ एकदमै डिग्रेड भएको छ अहिले, यसमा यो इम्प्रुभ गर्नुपर्ने देखियो। अनि नेटवर्क पनि अप्टिमाइज एकदमै यो रेगुलेटरीको लागि मात्रै एउटा मोनिटरिङ मात्रै नभएर कस्टमरको इन्डमा कसरी क्वालिटी अफ सर्भिसबाट हामी डिफ्रेन्सिएटर हुन्छौँ भन्ने कुरा पनि प्रुफ गर्नुपर्छ सेवा प्रदायकले। अनि कस्टमर अट्र्याक्सन त्यहाँबाट पनि रेभेन्यू को ग्रोथ आउन सक्ने देखिन्छ। यो पनि 3 देखि 5% देखिया छ अप्टिमाइजेसन गर्यो भने। र अर्को टेलिकममा चाहिँ अहिले हामीले रेभेन्यूको कुरै गर्दाखेरि अब रेभेन्यू टेलिकम इन्डस्ट्रीको घटेको छ। अघि सरको मनोहर सरको प्रेजेन्टेसनमा पनि 5% रेभेन्यू घटेको छ भन्ने आयो भने ओभरअल मार्केटको रेभेन्यू चाहिँ 5% मात्रै घटेको हो। रेभेन्यू चाहिँ सिफ्ट भएको छ, टेलिकमबाट आइएसपीतिर गयो भने अब हामी नयाँ न्यू रेभेन्यू भर्टिकलहरू खोज्ने कि नखन्ने, यो कुरा त मेन कुरा हो। किनभने सबैभन्दा पहिला टेलिकम अपरेटरले नै मार्केट डोमिनेन्ट हुन्छ जहाँ पनि। र जुन योभन्दा 7 वर्ष पहिला 4 अरब भएको बिजनेस अहिले 26 अरब 27 अरब पुगिसक्यो र हाम्रो रेभेन्यू घटिरहेको पनि छ भन्छौँ, तर त्यो सेगमेन्टमा हामीले बिजनेसमा इन्भेस्टमेन्ट नै गरिरहेको छैनौँ। र एनटिसीले इन्भेस्टमेन्ट गरेको छ तर त्यसको कस्टमर एक्विजिसन र रेभेन्यू सेयर नै आएन भने यो के कति कारणले हामीले गर्न नसकेको इन्भेस्टमेन्ट र एनटिसीको चाहिँ मार्केट रेभेन्यूमा चाहिँ के गरेर क्याप्चर गर्न सकेनौँ। 25 अरबको रेभेन्यूमा हाम्रो सेयर नै लेस देन 5% हुँदाखेरि हामी कहाँ चुक्यौँ भन्ने हामीले चाहिँ इन्टरनल एसेसमेन्ट गर्नुपर्छ कि जस्तो लाग्छ मलाई टेलकोको लागि। र यो अर्को बिजनेस जस्तै हामीले एनटिसीको लागि हामी नमस्ते पेको जुन छ अहिलेको दिनमा फिनटेकमा नमस्ते पेले ल्याउने भ्यालु एडिसन म चाहिँ यही इन्डस्ट्रीबाट मैले आफूले लन्च गरेको यसले दिने इम्प्याक्ट चाहिँ एकदमै ठुलो देख्छु। तर नेपाल पेको इम्प्याक्ट एनटिसी र नेपाल पेको कुनै सिनर्जी नै देखिएन र यसबाट रेभेन्यू पनि देखिएन भने त्यो एरियामा पनि एउटा टेलकोको रेभेन्यू बढाउनेतिर लाग्नुपर्छ कि हामी, जस्तो म सुझाव दिन चाहन्छु एनटिसीको टिमलाई। र यो हामी अब 5Gमा 500 मिलियन लाग्छ, मलाई अलि रियलिस्टिक त लागेन त्यो फिगर, मेरो क्यालकुलेसनमा अलि धेरै नै कम छ। अब हामी एनएसए जाने कि एसए जाने त्यसमा पनि फरक होला। र अहिलेको उहाँहरूसित इन्डस्ट्रीसित त अझ 5G पेनिट्रेसन रियल नम्बर नै होला। मैले जति नम्बर देखेको छु 8वटा सिटीमा चाहिँ जान सक्ने जस्तो देखिन्छ भने हामी 5G देशैभरि नगएर पहिला एउटा टेक्नोलोजीले रेभेन्यू फलो गर्नु पर्यो। जसरी रेभेन्यूले जसरी फलो गर्दै जाँदा राम्रो होला र 5Gमा चाहिँ मेन सिटिजहरूमा हामी 5G जानुपर्छ। हामी टेक्नोलोजी एडम्सनमा पनि देखाउनु पर्यो हामी नेपालमा चाहिँ 5G सुरु गरिसक्यो भन्ने, त्यसले पनि इन्डेक्स बढ्छ र इन्डस्ट्रीमा पनि रेभेन्यू ल्याउँछ। र यो 5Gको स्पिड हुँदा भोलि गएर हामी जुन फिक्स ब्रोडब्यान्ड भन्छौँ त्यसको सर्भिस मोबाइल डेटाको जुन सेयर छ त्यो पनि बढ्न जाने अवस्था हुनसक्छ, त्यो हुन्छ, त्यसले हुन्छ नै। र अर्को चाहिँ यत्रो ठुलो नेटवर्क छ हाम्रो, जस्तै 9163वटा टोटल साइट छ अहिले दुईटाको भने हाम्रो डिफ्रेन्स नै लगभग 1000 साइट जति फरक ठाउँमा छ भने दुईटा इन्डस्ट्रीले एउटा रेभेन्यू घटेको छ तर अप्टिमाइजेसन कस्टमा कसरी गर्ने त भने त्यो 900 साइट किन साइट सेयर हुन सकेन दुईटा इन्डस्ट्रीको बिचमा। यदि त्यो दुईटा साइटको बिचमा दुईटा अपरेटरको बिचमा साइट सेयरिङ गरेको भए सायद त्यो ओपेक्स त डबल नभएर लेस क्यापेक्समा त्यो सर्भिस दिन सकिन्थ्यो र कन्ज्युमर राइटको लागि इक्वल उनीहरूको चान्स पनि हामी इन्स्योर गर्न सक्थ्यौँ भन्ने म देख्छु। र अहिलेसम्म चाहिँ मैले यति एनटिसीको एनसेलको यति साइट सेयर भयो यति ब्याकबोन सेयर भयो भनेर अहिलेसम्म त्यो चाहिँ डेटा नै देखेको छैन, भनेको मतलब छैन नै। र योतिर पनि सेवा प्रदायक लागेर आफ्नो क्यापेक्स कस्ट घटाउनुपर्छ भन्ने मलाई लाग्छ। अनि एउटा कुरा इन्डस्ट्रीले अहिले जस्तै फेसिलिटेसन रोकियो स्पेक्ट्रममा आएन भन्दै गर्दा हामी रेगुलेटरी बडी हो, रेगुलेटरले सबैभन्दा रेगुलेटरी कम्प्लायन्स चाहिँ फर्स्ट हो। देशको कानुन चाहिँ पहिलो शर्त हुन्छ कुनै पनि कन्ट्रीमा जाँदाखेरि, म देशको कानुन चाहिँ फलो गर्छु, गरिसकेपछि मलाई फेसिलिटेसन गर्नु पर्यो भनेर चाहिँ पहिलो शर्त हो। र यो चाहिँ डिले हुने कारण चाहिँ यो रेगुलेटरी कम्प्लायन्सको कारणले पनि हो। र म सबैलाई निवेदन के गर्छु भने हामी चाहिँ रेगुलेटरी कम्प्लायन्समा एकदमै स्ट्रिक्ट हौँ र त्यो सर्भिस चाहिँ हामी डे नाइट खटेर दिन तयार छौँ र कानुनै नमानेर सर्भिस दिन चाहिँ सम्भावना कम हुन्छ। कुनै पनि राज्यको कानुन नै फलो नगरेर त्यसको सर्भिस लिन्छु भन्ने पनि प्रोफेसनल नहुन सक्छ जस्तो लाग्छ मलाई।
अनि अर्को रेगुलेटरी इनिसिएटिभ, अब यो इन्डस्ट्रीबाट आउने जुन इनिसिएटिभ मैले यहाँलाई निवेदन गरेँ र अब रेगुलेटरीको जुन इनिसिएटिभ छ अहिले न्यू टेलिकम एक्टमा अब लेभल प्लेइङ फिल्डको अघि एक्सपर्ट सरले पनि भन्नुभयो, उहाँ सिओ सरको पनि आयो। अब यो पर्सेन्टेज बेसमा भनेर मन्जुले धेरै पटक पनि फोरमहरूमा हामीले सबैले रेकमेन्डेसन गरेको कुरा जानकारी गराउन चाहेँ। र यो इन्फ्रास्ट्रक्चर सेयरिङमा चाहिँ अब हामी फोर्समा जानुपर्छ कि जस्तै अब साइटको लागि अप्रुभल आयो, त्यो साइट चाहिँ 50 मिटरमा 2टा बनाएको पनि देखियो, त्यसो भए तपाईँहरू सँगै आएर एउटै साइट किन बनाउनु न त भन्दाखेरि त्यो चाहिँ 2टाको कोअर्डिनेसन नै देखिएन। भनेको मतलब 50 मिटरमा 100 मिटरमा 2टा साइट बनाउने त्यो डबल इन्भेस्टमेन्ट हो कि होइन, त्यो चाहिँ इन्डस्ट्रीको लागि पनि राम्रो हो कि होइन भन्ने जज गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यो साइट सेयरिङमा चाहिँ 2टै अपरेटरले यदि मिलेर साइट सेयरिङ गर्यो भने मैले धेरै नै ठुलो इन्भेस्टमेन्ट बस्ने र कस्टमरलाई त्यसको बेनिफिट जाने चाहिँ एरिया देखेको छु। यो अब स्पेक्ट्रमको अभाइलेबिलिटीको अघि कुरा आएको थियो, 5G हामी रेडी छौँ, मैले धेरै पटक फोरममा भनिसकेँ। यदि 5G लन्च गर्ने हो तपाईँहरूले भोलि नै निवेदन लिएर आउनुहोस्, हामी 1 हप्तामा सक्छौँ। त्यो हामी तपाईँलाई टार्गेट लाइन दिएरै हामी ग्यारेन्टेड गर्छौँ यो कुरा। र 5G को लागि हामी ओपन छौँ। र यो 5G अनि यो एनसेल र एनटिसीको लागि अहिले तुरुन्तै स्पेक्ट्रम अभाइलेबिलिटी अहिलेकै विद्यमान स्पेक्ट्रम पोलिसी अनुसार चाहिँ 900मा हामीलाई 4G गर्दा मल्टिपल अफ 5 चाहिन्छ, अहिले 9.6 छ दुइटैको। र यो 0.4 गर्दा अर्को एउटा स्लट हामीलाई 5 मेगाहर्जको आउँछ भने यो पनि भोलि नै दिन सक्ने अवस्था छ हाम्रो। र एनटिसीको लागि 5 मेगाहर्ज कुनै बेला पनि डिमान्ड भएपछि हामीले दिन सक्छौँ आजको अवस्थामा। र अर्को चाहिँ 2100मा एनसेललाई 5 र एनटिसीलाई 10 मेगाहर्ज हामी एनी टाइम दिन सक्छौँ। यो विद्यमान स्पेक्ट्रम पोलिसी अन्तर्गतै मैले रहेर भनिरहेको छु। र यदि योभन्दा पनि माथि क्यापमा हामीले खोलेर इन्डस्ट्रीमा बेनिफिट हुन्छ, फरेन एक्सचेन्ज बचाउँछौँ, कस्टमरमा त्यसको बेनिफिट जान्छ भने हामी त्यसमा पनि छलफल गर्न र त्यसको लागि इनिसिएट गर्न रेडी नै छौँ। र अब यो साइट सेयरिङ गर्दाखेरि मेरो आफ्नै विगत एक्सपिरियन्सले के भन्छ भने यदि यहाँ यसमा कम्पिटिसन प्ले पनि हुन्छ, यसमा पहिला सिटी रुरल 1 to 1 सेयर गरेर जाँदाखेरि भोलि कम्पिटिसन प्ले नहुन सक्ने एरिया हुन्छ। र त्यो पनि मैले सजेस्ट गर्छु 1 to 1 जाँदाखेरि सुरुमा एउटा सिटीमा म एउटा दिन्छु, तपाईँ दिनुहोस्, रुरलमा म एउटा दिन्छु, तपाईँ अर्को दिनुहोस्। र रुरल यदि अनकभर्ड एरिया छ जहाँ चाहिँ रेभेन्यू एकदमै कम छ र त्यो हामीलाई जस्टिफाई गर्न सक्ने हो भने हामी रुरल रोमिङ पनि गरिदिन तयार छौँ, जसले त्यहाँ इक्विपमेन्टमा पनि डबल खर्च गर्नु पर्दैन, इन्फ्रास्ट्रक्चर पनि गर्नु पर्दैन, एउटै इन्भेस्टमेन्टमा हामी त्यसलाई चाहिँ नेटवर्क सर्भिस दिन सक्छौँ। एउटा अहिले हामीले रेगुलेटरीले हेर्ने चाहिँ वाइफाई मोबिलिटीले चाहिँ हाम्रो रेभेन्यू घट्यो भनेर इन्डस्ट्रीबाट कम्प्लेन आएको छ र हामीले यसलाई मोनिटरिङ पनि गऱ्यौँ। र अब हामीले यसको अध्ययन क्रममा जतिसक्दो छिटो यसलाई सेटल गर्छौँ, यसले ल्याएको इम्प्याक्ट यसलाई कसरी काउन्टर गर्ने। अब भन्दै गर्दाखेरि अहिले 2 लाख मान्छेले युज गर्छ, त्यो 2 लाख मान्छेले चाहिँ अब थाउजन्ड्स अफ मिलियन्स अफ गिगाबाइट्स युज गरिरहेको छ। त्यो क्यापासिटी टावरमा आउँदाखेरि नेटवर्कमा इम्प्याक्ट के हुन्छ भन्ने एसेसमेन्ट चाहिँ हामीले एकपल्ट गर्नु पर्यो। भोलि यो बन्द गर्यो, भोलिपल्ट नेटवर्क चाहिँ फेरि कन्जेसन आयो भने के गर्ने, त्यो बेला चाहिँ त्यसको लागि चाहिँ हामीले मिटिगेसन प्लान चाहिँ सोचेर यसमा रेगुलेटरी एक्सन के लिने भनेर सोचिरहेको छौँ। र यो ट्याक्स चाहिँ 48%, अझ एनटिसीको केसमा अझै पनि धेरै देख्छु म, योभन्दा पनि अझ बढी देख्छु। र मैले बारम्बार मैले जानकारी हामी सबै इन्टरनली मिनिस्ट्रीमा पनि अर्थ मन्त्रालय जुन पनि मिटिङ फोरममा ट्याक्स रिजिम चाहिँ हामीले अब रिभ्यू गर्ने बेला भयो, हामी एकदमै अप्टिमम र बढी इन्डस्ट्री फ्रेन्डली भएन यो भनेर हामीले पनि एज अ रेगुलेटर हामीले आफ्नो इनपुटहरू दिइरहेको छौँ। अब सबै मिलेर गरौँ, यो माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, म निवेदन पनि गर्छु र यसलाई रिभाइज गरेर इन्डस्ट्रीलाई केही चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हाम्रो एज अ रेगुलेटर मेरो पनि धारणा सेमै रहेको म निवेदन गर्न चाहेँ। र अब अहिले रिलिफ गर्ने भन्दाखेरि 25 वर्ष पुगिसकेपछि हामीले एनटिसीलाई पहिला 5 वर्षको 20 अरब रुपियाँ पैसा लिने थियो र एनटिसीको अहिले रिभ्यू गर्दाखेरि हामीले त 5 वर्षको लागि त पैसा लिएको छैनौँ भने इन्डस्ट्रीलाई रिलिफ नै दिएको 20 अरब रुपियाँ। त्यो पनि एउटा रेगुलेटर गभर्मेन्टले दिएको रिलिफ नै सम्झेर त्यसलाई चाहिँ इन्भेस्टमेन्ट गर्नमा आग्रह गर्छु। र यो युएसओको लागि युएसओमा सर्टेन अघि एक्सपर्ट सरले पनि युएसओ कसरी युज गर्ने, यसको युटिलाइजेसन, यसको इम्प्याक्ट कसरी ल्याउने भन्ने कुरा हाम्रो अब एनमा चाहिँ अलि पुरानो एन भएको हुनाले यसको स्कोप एकदमै लिमिटेड छ।
अहिलेको युएसओ फन्ड कसरी युटिलाइजेसन गर्ने, सायद हामीले नयाँ टेलिकम एक्टमा चाहिँ यसको अलिकति स्कोप दायरा बढाएर अपरेटरलाई कसरी हामीले हेल्प गर्न सक्छौँ र डिजिटल कनेक्टिभिटी डिजिटल डिभाइड कसरी कम गर्न सकिन्छ भनेर जान्नुपर्छ भनेर नै हामीले लागिरहेको छौँ यसमा। युएसओ फन्डको बारेमा यो चाहिँ ऐनकै व्यवस्था चाहिँ लिमिटेड छ अहिले आजको स्थितिमा। अब रेभेन्यू कम भयो, रेभेन्यू कम हुँदा अब कस्ट कसरी अप्टिमाइजेसन गर्ने, कस्ट अप्टिमाइजेसन गर्ने टुलहरूमा चाहिँ मैले आफूले देखेको सरस्वती अहिले इन्डस्ट्रीमा आएको कुराहरू साइट सेयरिङ अघि मैले भनिसकेँ र मैले यो ब्यान्डविथको प्राइस अहिले पनि टेल्कोको प्राइस आइएसपीको भन्दा धेरै देख्छु भनेपछि अब टेल्कोले आफ्नो रेट चाहिँ रिड्युस गर्नतिर लाग्नुपर्छ, त्यसले पनि बिलियन्स बच्ने यहाँ देख्छु म रेटकै हिसाबमा पनि मार्केटकै आइएसपीहरूको एकदमै कम देखियो एनएसपीहरूको। अनि यो 3G सटडाउन गर्ने अब यही जुन स्पेक्ट्रम छ यसलाई 4G मा युज गर्नु पर्यो, त्यसले गर्दाखेरि रिसोर्स अप्टिमाइजेसन र कस्ट पनि अरू फ्रिक्वेन्सी लिनु नपर्ने जस्तो देख्छु। र यो अबदेखि तुरुन्तै जति सक्यो छिटो दुईटै अपरेटर मिलेर ब्याकबोन अनि यो ब्याकबोन युटिलाइजेसन पनि देखिएन। अस्ति हामीले चाहिँ विपदको बेला डिजास्टर रिकभरीमा ठुलै फेस गऱ्यौँ। मैले देखेँ सेवा प्रदायकले ल मलाई एउटा आइएसपीलाई भनिदिनु पऱ्यो एनएसपीलाई भनिदिनु पऱ्यो, तर मैले यो कहिले पनि सुनेन कि ल मलाई एनटिसीलाई भनिदिनु पऱ्यो अथवा एनसीलाई भनिदिनु पऱ्यो मेरो नेटवर्क डाउन भयो भने। हाम्रो ब्याकबोन देशभरिको ब्याकबोनमा त सेवा प्रदायककै सबभन्दा ठुलो नेटवर्क छ भने हामी चाहिँ डिजास्टर रिकभरीमा पनि त्यो युज गरौँ जसले चाहिँ क्वालिटी सर्भिस। र हाम्रो उद्देश्य हाम्रो रेगुलेटरको उद्देश्य गभर्मेन्टकै उद्देश्य भनेको AAA हो, एक्सेसिबिलिटी अभाइलेबिलिटी अफोर्डेबिलिटी। यो तीनटा कुरा चाहिँ हामीले र सर्भिस कन्टिन्युटीको कुराहरू चाहिँ हामीले इन्स्योर गर्नुपर्छ। र अब यो अपरेटर यो जुन एचआर मोडल छ जस्तै एनटिसीको केसमा एचआर मोडल चाहिँ रिभ्यू गर्नुपर्ने एकदम मस्ट भइसकेको छ। मेरो कस्ट चाहिँ 25% 27%मा म एचआर मोडल चलाउँछु भनेर कति सस्टेनेबल हुन्छ त्यो पनि आफ्नो कस्ट मोडल पनि रिभ्यू गर्ने पर्छ जस्तो मलाई लाग्छ। र अर्को चाहिँ हामीले यो लोकल पपको कुरा जस्तै फेसबुकको या पप छैन, अब टिकटकको छ, अहिले टिकटकको पनि ब्रस्ट भइसक्यो भन्ने सर्टेन हामीले एनएसपीबाट पाइरहेका छौँ त्यसको र यहाँको पनि यो टिकटकमा के इस्यु छ सिडिएनमा अथवा यो कन्जस्टेड छ भने हामी हामीले मन्त्रालयमा यसको लागि लेटर लेख्दैछौँ र हामीले सर्टेन वर्ल्डिङबाट पाछौँ यो खबर कि उहाँहरूको टिकटकको सर्भरले बढी कन्जस्टेड भयो भनेर ब्यान्डविथ चाहिँ बाहिरबाट एक्स्ट्रा आइरहेछ भनेर आएको छ। अब हामीले फेसबुक युट्युब टिकटक व्हाट्सएप भाइबर र गुगलको यो चाहिँ लङ टर्ममा यो हामीले मन्त्रालयमा मान्यमन्ज्यू सचिवलाई पनि हामीले यो कुरा गरिरहेछौँ। यदि हामीले लङ टर्ममा जुन रजिस्टर हुने बेला जुन कन्डिसन हुन्छ यो पनि गर्न सक्यौँ भने देशको लागि ठुलो यसले फरेन एक्सचेन्जमा र कस्ट अप्टिमाइजेसनमा हेल्प गर्छ भन्ने मलाई चाहिँ लाग्छ यो कस्ट अप्टिमाइजेसनको। अब एउटा अहिले एकदमै जल्दो बल्दो उठेको इन्डस्ट्रीबाट उठेको कुरा चाहिँ सब्सक्रिप्सन मोडलको लागि हाम्रो तयारी के हो। मैले मेरो बिजनेस चाहिँ जति घट्यो अब त्यही मेन्टेन गर्नलाई क्यालकुलेटर हानेर 2 गुणा बढाएर ट्यारिफ चाहिँ मेरो रेभेन्यू मेन्टेन हुनुपर्छ भन्ने एउटा म्याथमेटिकल क्यालकुलेसन भयो। तर सबभन्दा पहिला त्यसको लागि प्री कन्डिसन के हो, सब्सक्रिप्सन मोडल जानुभन्दा पहिला प्री कन्डिसन भनेको सबैभन्दा पहिला हामीले कन्ज्युमर राइट चाहिँ नम्बर 1। कन्ज्युमर राइट भनेको एक्सेसिबिलिटी अफोर्डेबिलिटी अभाइलेबिलिटी, त्यसमा हामीले के गर्छौँ विथ प्रपर क्वालिटी। यो कुरा इन्स्योर गरेपछि मात्रै हामी कन्भिन्स गर्न सक्छौँ कि सब्सक्रिप्सन मोडलमा जाउँ, ट्यारिफ इन्क्रिज गरौँ, कसरी इन्डस्ट्री सस्टेन गरौँ। अब हामी यो कुरामा कहाँ पुगेका छौँ त अहिले, कता छौँ हामीले इन्भेस्टमेन्ट कति चाहिन्छ, यदि अहिलेको चिजलाई बेन्चमार्क अप गर्ने हो भने के इन्भेस्टमेन्ट चाहिन्छ त्यो चाहिँ क्यालकुलेट गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा अहिले हामी एकदमै डिजिटल डिभाइडको समस्या छ हामीलाई रुरल र अनकभर्ड एरियाजको। र यसमा चाहिँ अब यो कुरामा अहिले जस्तै अपरेटरकै हेऱ्यो भने जस्तै एनटिसी र एनसेलकै हेऱ्यो भने पनि रुरल एरियामा एनटिसीको एकदम एकदमै बढी साइड छ भनेपछि त्यहाँ पनि त्यो पनि रेगुलेटरी वाइज त लेभल प्लेइङ त हुनु पर्यो। एज अ रेगुलेटर म रुरलमा जान्न, जहाँ जहाँ चाहिँ रेभेन्यू हुन्छ त्यहाँ मात्रै जान्छु भन्ने पनि त्यो पनि कति इन्याक्टिभ छ अथवा त्यो चाहिँ जस्टिफाइड छ भन्ने कुरा चेक गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यो कुरा हामी पनि नेटवर्क रोलआउटमा पनि लेभल प्लेइङ खोज्छौँ। अब हामी सब्सक्रिप्सन मोडल त्यो रेभेन्यू बढाउने कुरामा पोजिटिभ,
तर कन्ज्युमर राइट र यसको नेटवर्क अभाइलेबिलिटीमा पनि हामी त्यत्तिकै चाहिँ हामीले कन्डिसन राख्नेछौँ। अनि यो क्वालिटी अफ सर्भिस मेन्टेन गर्नु पऱ्यो, 5G रोल आउट गर्नु पऱ्यो र एक्जिस्टिङ ट्यारिफको डिभाइड। ट्यारिफ कस्तो छ भने अहिले जस्तै हामीले 1499 किन्ने, 799 किन्ने र एक दिनको 50 रुपियाँमा किन्ने ट्यारिफको 7 गुणासम्म छ र पे एज यु ग्रो हेऱ्यो भने त 127 गुणासम्म पनि महँगो छ। भने हामी कति फेयर भइरहेछौँ त कन्ज्युमरलाई भनेपछि यो चाहिँ कस्तो छ भने जोसित पैसा छ उसित मात्रै लो रेट भइरहेछ। जो गरिब मान्छे छ जसलाई चाहिँ हामीले मोटिभेट गर्नुपर्ने छ डेटा कन्जम्सनको लागि, उसको लागि रेट त एकदमै अमेजिङ छ, उसले अनअफोर्डेबल नै छ। भनेपछि अब त्यो ग्याप चाहिँ घटाउनतिर हामी लागेर मात्रै सब्सक्रिप्सन मोडल हुनसक्छ, नत्र सब्सक्रिप्सन मोडल भनेको तुरुन्तै त्यसै गरेर स्ट्रेट फरवर्ड जान सक्ने सब्सक्रिप्सन मोडल हुन सक्दैन। र अर्को कुरा, यो मैले प्री कन्डिसनको कुरा गरेँ कि हामी सब्सक्रिप्सन मोडल जानुभन्दा पहिला यो 6वटा कुरा गरौँ र यो गरेपछि नेक्स्ट फेज ट्रान्जिसन के हो। अब हामी सब्सक्रिप्सन मोडललाई जानलाई ट्रान्जिसन के हो। सबैभन्दा पहिला अघि सरले भन्नुभएको थियो 2/10 हाम्रो डेटा कन्जम्सन भइरहेछ भनेको मतलब 80%ले त डेटा युज गरेको छैन। अब सब्सक्रिप्सन मोडलमा म 80%लाई एज अ रेगुलेटर नेपाल सरकारको निकायको हिसाबले 80%लाई ल तपाईँ चाहिँ 200 तिरेपछि म तपाईँलाई सर्भिस दिन्छु नत्र दिँदैन भन्न मिल्छ कि मिल्दैन, गर्न सकिन्छ कि सकिन्न। अहिलेको दिनमा 80%लाई एकै दिनमा हामी त्यहाँ फड्को मार्दैछौँ। र अस्ति हामीले एक्सपिरियन्समा एनसेलले यो लाइफ साइकल गरेको बेला जुन कन्ज्युमर हामीले क्राई देखाएको थियौँ, जुन किसिमको कम्प्लेन हामी कहाँ आयो, त्यसले पनि एउटा कुरा के देखाउँछ भने हामीले लिएको अप्रोच चाहिँ ठ्याक्कै मार्केटमा जे रिक्वायरमेन्ट अनुसार फेज वाइज भएन। त्यो हामीले एकैपल्ट ब्रुटल्ली 80%लाई चाहिँ यो गर भनेर भन्यौँ। र यसमा अर्को कुरा के छ भने हाम्रो 3.3 2G कस्टमर छ। अब उसलाई मैले सब्सक्रिप्सन मोडल ल्याऊ र डेटा ल्याऊ भनेपछि 2G कस्टमरले के सर्भिस गर्छ, उसले कसरी चाहिँ हामीले क्याटर गर्न सक्छौँ। उसलाई 200 देऊ तिमीले सर्भिस ल्याऊ नत्र नल्याऊ भन्न सक्ने स्थिति छौँ कि छैनौँ अहिले आज हामी। त्यसको लागि प्लान के हो सेवा प्रदायकको? हामीले 33 लाख कस्टमरलाई बिर्सिन सक्छौँ सक्दैनौँ र त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा छ। र अर्को हामीले 50 रुपियाँको 7 दिन लाइफ साइकल एक्सपेक्टेसन गर्छौँ। त्यो भनेको मतलब 1 महिना चलाउनलाई त 200 रुपियाँ चाहियो। र आजको दिनमा मैले एक्टिभ सब्सक्राइबरको आरपु हेऱ्यो भने एउटाको 192 आउँछ, एउटाको 195 आउँछ एक्टिभ सब्सक्राइबर बेसमा। अब त्यो त 1000 को बन्डल किन्ने मान्छेले पनि तिरेर आएको एभरेज 200 हो भनेपछि हामीसित 50 रुपियाँ 100 रुपियाँ का पनि कस्टमर छन्, हाम्रो सिटिजन छन् जसले चाहिँ अफोर्ड गर्न सक्दैन भने त्यो सिटिजनलाई एकै दिनमा 200 चाहिँ गर्न चाहिँ यो फेयर पनि हुँदैन। त्यो सब्सक्रिप्सन मोडल चाहिँ हाम्रो देशको लागि फिट पनि हुँदैन र हाम्रो देशको माटो सुहाउँदो रियालिटी बेस्ड सब्सक्रिप्सन मोडल चाहिँ काम गर्न र त्यसको लागि एनालाइसिस गर्न म चाहिँ निवेदन गर्छु इन्डस्ट्रीलाई। र भ्यालु प्रपोजिसनमा चाहिँ हामीले जब सब्सक्रिप्सन मोडल ल्याउँछौँ त्यसको लागि अवेरनेस चाहिन्छ। यस्तै प्रोग्राम र हामीले टिभी रेडियो जम्मै ठाउँमा हामी आज सब्सक्रिप्सन मोडल जाँदाखेरि हाम्रो फाइदा के हो, हामी कसरी गर्छौँ, कुन चाहिँ हामी गाउँपालिकासँग हुनसक्छ नगरपालिकासँग हुन्छ, कहाँबाट जति सक्यो सिटिजनमा गएर बुझाउन सक्छौँ। सायद सबैले टिभी हेर्दैनन्, सबैले डेटा हेर्दैनन्, 33 लाख मान्छेले त 2Gमा छ भनेपछि त्यो मान्छेलाई कसरी हामी रिच गर्ने कि तपाईँहरू चाहिँ सब्सक्रिप्सन मोडलमा आउनुहोस् तपाईँको यहाँ फाइदा छ, अघि 80 गुणासम्म फाइदा हुन्छ भनेर देखेँ मैले। तर त्यो सिटिजनसँग कसरी रिच गर्ने, कसरी थाहा हुन्छ त त्यो कुरा भनेपछि त्यो प्रोग्राम पनि हामीले सेट गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ यो आरपुको अघि मैले भने हाम्रो देशको आरपुको हिसाबमा अहिले चाहिँ हेर्दाखेरि हाम्रो यो मन्थली प्याकेजमा हामीले आजको दिनमा एउटा इन्डस्ट्रीले यो पनि एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ। जस्तै म चाहिँ 2 वर्षदेखि सब्सक्रिप्सन मोडलकै मान्छे हो, मैले आजसम्म बन्डलभन्दा अर्को लिएकै छैन भनेपछि म जस्तो यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ होला जो सब्सक्रिप्सन मोडलमा हुन्छ। आजको रेभिन्यू भर्टिकलमा रेभिन्यू मिक्समा सब्सक्रिप्सन मोडलको पर्सेन्टेज कति छ इन्डस्ट्रीको त्यो पनि क्यालकुलेट गर्नु पर्यो। त्यसले दिने कन्ट्रिब्युसन कति छ। सायद हामीले चाहिँ 50% कभर गरिसकेका छौँ र 50% को लागि चाहिँ हामी एकदम हार्स बन्दैछौँ भनेपछि फेरि सब्सक्रिप्सन मोडलको त्यो रुल्स चाहिँ फरक बनाउनु पर्ने देखिन्छ। र मैले यो डेटा ड्राइभको कुरा गरेको सब्सक्रिप्सन मोडलमा जाने तर त्यसको तयारी नै पुगेको छैन हाम्रो
भन्ने चाहिँ मलाई लाग्छ। अब अहिले मैले 200लाई 300 आर्पु गऱ्यो भने अहिले इन्डस्ट्रीको 1 खरब रेभेन्यू हुन्छ, तर त्यो चाहिँ पब्लिकबाट लिनलाई कति जस्टिफाइड हुन्छ एकैपटक 50% रेभेन्यू ग्रोथ गरिदिने, त्यो कुरामा चाहिँ हामी लाग्नुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ अब स्टार्ट हामीले यति यो ट्रान्जिसन क्याल्कुलेट डिप ड्राइभ गरिसकेपछि अब हामी सब्सक्रिप्सन मोडलमा कसरी जाउँ त, कसरी जान सकिन्छ? अब हाम्रो नेक्स्ट स्टेज के हो? हामीले चाहिँ भ्यालु प्रपोजिसनमा 50 रुपियाँलाई 7 दिनको लाइफ साइकलबाट होइन, मन्थली सानो सानो क्लस्टरमा छुट्याउँ। जो मान्छेले अहिले 200 MB मात्र युज गरिरहेछ उसलाई 500 मा कसरी लैजाने, 1000 मा कसरी लैजाने भनेर बन्डल बनाऊँ र अवेरनेस गरौँ र त्यो आइसिटीको प्रयोगबाट हुने फाइदा सबै चिज देखाएर अनि हामी जाउँ, 200 मा जाउँ, 300 मा जाउँ, 500 मा जाउँ। अरू देशहरूमा 40, 50, 200 डलरसम्म पनि देखिन्छ। हामी त्यो चाहिँ त्यसरी त्यो फेज वाइज पुगौँ भन्ने मेरो सल्लाह इन्डस्ट्रीलाई। र यसमा चाहिँ अटो रिन्युअल हुनु हुँदैन, हाम्रो ब्याड एक्सपिरियन्स छ, यो अटो रिन्युअल चाहिँ गर्न मिल्दैन। अब हामी रेभेन्यू टार्गेटमा चाहिँ हामीलाई भन्नु पर्यो, हामीलाई प्रत्येक वर्षमा 10% चाहिन्छ, 5%, 20%, 25% चाहिन्छ। त्यो के को बेसिसमा भने फेरि पनि मैले भने 1 नम्बर र 4 नम्बर 4 को ए प्री कन्डिसन भने इन्डस्ट्रीले लिने इनिसिएटिभ जुन मैले अघि 8 वटा कुरा भने र प्री कन्डिसन फर कन्ज्युमर राइट को लागि चाहिने कन्डिसन फुलफिल गरेपछि त्यो इन्भेस्टमेन्टलाई पनि कभर गर्दाखेरि कति रेभेन्यू ग्रोथ भएपछि हामी गर्न सक्छौँ त भन्ने कुरा हामी क्याल्कुलेट गरौँ। र हामीले हाम्रो अथोरिटीलाई नेपाल सरकारलाई भोलि यो त पब्लिक कन्सर्नको कुरा हुन्छ भने यस्तो कुरा जाँदाखेरि सबैलाई नेपाल सरकार सम्बन्धित स्टेक होल्डर जम्मैलाई चाहिँ कन्भिन्स गरेर जानुपर्ने स्थिति हुन्छ, न कि एकै दिनमा हामी आज रेगुलेटर सेयर होल्डरमा के अरे सेवा प्रदायक मिलेर एकै दिनमा 50लाई 200 गर्ने, त्यो चाहिँ मैले सम्भावना देख्दिनँ। र अर्को कुरा चाहिँ यो मेन चाहिँ हाम्रो उद्देश्य चाहिँ डिजिटल डिभाइड, क्वालिटी अफ सर्भिस डिभाइड र ट्यारिफ डिभाइड नै यसलाई मिनिमाइज गभर्मेन्टको कन्सर्न हो। यसको लागि हामी जे चिज पनि गर्न तयार छौँ, तपाईँहरूको साथमा छौँ। र यसमा अर्को कुरा चाहिँ आउनुहोस्, तपाईँहरूको हामी डायलग गरि नै रहेको छौँ। एनसिएलसी त हामीले डिटेलमै यो सब्सक्रिप्सन मोडलको सिइओले नै प्रेजेन्टेसन दिनुभयो, मैले सुनेर मेरो आफ्नो क्वेरिज पनि राखेको छु उहाँलाई। र अर्को कुरा चाहिँ यो प्रोडक्ट चाहिँ यो प्रमोसनको नाममा पर्मानेन्ट प्रोडक्ट जस्तो एनटिएको अप्रुभल लिएर म तपाईँहरूलाई आजै भन्छु, आजदेखि लन्च नगर्नुहोस्, त्यो अप्रुभल लिएर मात्रै गर्नुहोस्, नत्र कन्ज्युमरलाई त्यसले मिसगाइड गर्छ। प्रमोसनको नाममा फेरि त्यो डिस्कन्टिन्यू गर्ने होइन, यस्तो लङ टर्म प्रोडक्टहरू त्यो एनटिएको एक्सेप्टेन्स इज मस्ट, यो एनले दिएको व्यवस्था पनि हो। र अर्को कुरा चाहिँ अघि मनोहर सरको र मिस्टर जाबरको केही क्वेरिज थियो, त्यो पनि म चाहिँ इन्डस्ट्रीबाट उठाए हुनाले अलिकति त्यसमा क्ल्यारिफाई गर्न चाहेँ। अब 2/10 को बारेमा सरको मैले भनिसकेँ। यो स्पेक्ट्रम एभाइलेबिलिटीको चाहिँ यो हामी रेडी नै छौँ सबै, मैले ब्यान्ड वाइड नै भनिदिइसकेँ कति स्पेक्ट्रम हामी दिन सक्छौँ। र यो रेगुलेटरले कलेक्ट ट्याक्स भन्ने थियो, रेगुलेटरले कलेक्ट ट्याक्स होइन, गैर कर हो, ट्याक्स चाहिँ अब ट्याक्सले नै उठाउने हो। तर त्यो हामीले लगाएको आज त्यो धेरै छ भन्ने, त्यो कम छ भन्ने, त्यसको हामी डिबेटेबल कुरा छ, अहिले धेरै भयो भन्ने छ। त्यो चाहिँ अब हामी तयार छौँ कुरा गर्न। र यो स्पेक्ट्रमको अभाइलेबिलिटी हामी कुरा गरौँ, के चाहिन्छ, 3G को उसमा दिइसकेको अवस्था छ। यही भन्दै फेरि पनि यो प्रोग्राम आयोजना गरेकोमा म धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।